टाइप्स अफ इन्जिन है सर गुड मर्निङ गुड मर्निङ स्मार्ट सोर्ट छ आज तपाईँको है हिजो हामीले चाहिँ यो क्लासिफिकेसन अफ इन्टरनल कम्बसन इन्जिन पढेको थियो है इन्जिन पढ्दाखेरि यो बेसिक इन्जिन डिजाइनको हिसाबमा पनि हामीले इन्जिनलाई डिभाइड गर्न सक्छौँ भनेर भनेछौँ होइन त्यसपछि अर्कर्डिङ टु मिक्सर फर्मेसन एन्ड इग्निसन अनि त्यसपछि वर्किङ साइकल साइकल अनुसार वर्किङ साइकल अनुसार पनि इन्जिनलाई स्ट्रोक र टु स्ट्रोक इन्जिनमा विभाजन गर्न सकिन्छ भनेर भनेको थियौँ त्यसपछि यो विभिन्न इक्जाम्पलहरू इनलाइन इन्जिनको एक्जाम्पल त्यसपछि बक्सर टाइप अर्थात् भोर्जेन्टल अपोजको इन्जिनको उदाहरण त्यसपछि पी टाइपको इन्जिनहरूको हेरेको थियौँ त्यसपछि इनलाइन इन्जिन भी टाइप इन्जिन बक्सर टाइप अर्थात् भोर्जेन्टल अपोज टाइप इन्जिन यहाँ देखाएको छ त्यस्तै यो इनलाइन विभिन्न किसिमको इन्जिनहरूको लेआउटहरू यो देखाएको भयो हिजो यो पनि हामीले पढिसकेछौँ त्यसै पोर्ट क्लासिफिकेसनमा भलहरू पोर्ट डिजाइन अनुसार पनि र त्यसको भलहरूको लोकेसन अनुसारलाई पनि इन्जिनलाई विभाजन गर्न सकिन्छ भनेर भनेको थियौँ त्यस्तै अब फ्युल युजको हिसाबमा पनि इन्जिनलाई क्लासिफाई गर्न सकिन्छ त्यसमा पनि बढी चल्ने भनेको चाहिँ ग्यासवालाइन इन्जिन र डिजेल इन्जिन हो अहिले चाहिँ यो एलपिजी ग्यासबाट चल्ने अनि यो कम्प्रेस नेचुरल ग्यास सिएनजी ग्यासबाट चल्ने भेहकलहरू पनि उपलब्ध छन् त्यस्तै अल्कोहलबाट चल्ने भेहकल पनि उपलब्ध छन् हाम्रो क्याम्पसमा पनि पहिला इटानोल भनेर अल्कोहल र पेट्रोल फ्युल युज गरेको थिए ट्वेन्टी पर्सेन्ट अल्कोहल इटानोल र त्यसपछि पेट्रोल पिसाहरू <laughs> पनि हाम्रो कलेजमा भेहकलको ट्रायल गरेको थिएँ फ्युल युजको हिसाबमा सबभन्दा बढी चल्ने गाडी भनेको ग्यास फुल इन्जिन पेट्रोल इन्जिन र डिजेल इन्जिन भयो अहिले चाहिँ यो ग्यास इन्जिनहरू पनि उपलब्ध छन् भनेर हिजो हामीले पढ्यौँ भल लोकेसन अनुसार पनि अब साइड भल इन्जिनहरू हुनसक्छ त्यस्तै ओभरहेड भलहरू पनि हुनसक्छ भल डिजाइन चाहिँ यो विभिन्न किसिमको भल डिजाइनहरू र लोकेसनहरू देखाएको भयो त्यस्तै अब कम्बोसन च्याम्बर डिजाइन अनुसार ओपन च्याम्बर र डिभाइडेड च्याम्बर दुई किसिमको हुन्छ भनेको थियो ओपन च्याम्बर पिस्टनको माथि हुन्छ अथवा चाहिँ सिलिन्डर हेयरको मुनि हुन्छ अनि डिभाइडेड च्याम्बर सिलिन्डर हेयर र सिलिन्डरमा हुन्छ दुईवटा च्याम्बर हुन्छ डिभाइडेड च्याम्बरमा दुईवटा च्याम्बर हुन्छ ओपन च्याम्बरमा एउटा मात्रै कम्बोसन च्याम्बर हुन्छ भनेर भनेको थियौँ त्यस्तै अब मेथड अफ कुलिङ कुलिङ सिस्टम इन्जिनलाई कुलिङ गर्ने हिसाबले कुलिङ सिस्टम वाटर कुलिङ र लिक्विड कुलिङ सिस्टम र एयर कुलिङ सिस्टम प्रायः चाहिँ यो दुई किसिमको कुलिङ इन्जिनहरू बजारमा उपलब्ध छन् त्यस्तै यो मेथड अफ चार्जिङ मेथड अफ चार्जिङको हिसाबले नेचुरल एसपिरेटर इन्जिन र सुपर चार्ज इन्जिन दुई किसिमको पाइन्छ न यो मेथड अफ चार्जिङ भनेको इयर फिल मिक्सचर चार्ज गर्ने अथवा इयरलाई कसरी चार्ज गरिन्छ त्यो चाहिँ मेथड अफ चार्जिङ भयो नेचुरली एसपिरेटेड इन्जिनमा सुपर चार्जरहरू टर्बो चार्जरहरू प्रयोग गरिएको हुँदैन नेचुरल एसपिरेटेड इन्जिनमा यो प्रेसर डिफरेन्स एट्मोस्फेरिक एयर प्रेसर र सिलिन्डरको प्रेसरको डिफरेन्सले गर्दाखेरि नेचुरली एटमोस्फेरिक एयर इन्जिन सिलिन्डरभित्र पस्नेलाई नेचुर एसपिरेटरी इन्जिन भन्ने भयो सुपर चार्ज इन्जिन भनेको सुपर चार्जर र टर्बो चार्जर प्रयोग गरेर एयर एटमोस्फेरिक इयरलाई कम्प्रेस गरेर इन्जिन सिलिन्डरभित्र पठाउनेलाई यो हामी सुपर चार्ज इन्जिन भनेर भन्न सक्छौँ यो इन्जिनलाई यसरी आठ किसिममा क्लासिफाई गर्न सकिन्छ त्यस्तै यो चाहिँ उदाहरण दिएको भयो यो चाहिँ कम्पोजिसन च्याम्बर सेप एन्ड नोजल लोकेसन इन द म्यान सिस्टम यो चाहिँ यो पिस्टन भयो यो पिस्टनमा स्पेरिकल आकारमा कम्पोजिसन च्याम्बर चाहिँ बनाएको छ यो चाहिँ माथिको हेड भयो यो इन्जेक्टर भयो अनि हेडको मुनि पिस्टनको माथि कम्पोजिसन च्याम्बर बनाएको भयो अथवा पिस्टनलाई खाल्टो पारेर यमिस्फेरिकल सेपमा खाल्डो का पारेर कम्पोजिसन पारे च्याम्बर बनाएको भयो यो डाइरेक्ट इन्जेक्सन सिस्टममा यस्तो हुन्छ यो तिनैवटा डाइरेक्ट इन्जेक्सन सिस्टमको डिफ्रेन्ट स्टाइलले पिस्टन काटेर कम्पोसन च्याम्बर बनाएको देखाएको भयो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट सेपको ए डिभाइडेड च्याम्बरको यो पिक्चर भयो डिभाइडेड च्याम्बर भनेपछि दुईवटा च्याम्बर हुन्छ एउटा च्याम्बर चाहिँ हेडमा हुन्छ यो प्री च्याम्बर भनेर अर्को एउटा च्याम्बर यसरी पिस्टनको माथि यसरी पिस्टनमा कालो बनाएको हुन्छ अथवा क्याभिटी बनाएको हुन्छ त्यही कम्पोजिसन च्याम्बर भन्छ यसरी दुइटा च्याम्बर बनाएको हुन्छ यसलाई डिभाइडेड हेयर च्याम्बर चाहिँ भन्छौँ यो कसरी अर्को आयो यो चाहिँ डिभाइडेड च्याम्बर डिभाइडेड च्याम्बरमा दुइटा च्याम्बर हुन्छ एउटा मेन कम्पोसिसन च्याम्बर अर्को चाहिँ प्री कम्पोजिसन च्याम्बर यो प्री कम्पोजिसन च्याम्बर भयो अर्को चाहिँ यो तलको पिस्टन माथिको च्याम्बर मेन कम्पोसिसन च्याम्बर भयो दुइटा च्याम्बर हुन्छ ओपन च्याम्बरमा एउटा मात्रै च्याम्बर हुन्छ भने डिभाइडेड च्याम्बरमा दुइटा कम्पोजिसन च्याम्बर हुन्छ एउटा हेडमा हुने भयो एउटा पिस्टनको माथि सिलिन्डरको मुनि पिस्टनको माथि हेडको मुनि हुने भयो त्यस्तै यो अर्को चाहिँ हामीले आज पढ्नुपर्ने यो वर्किङ प्रिन्सिपल अफ फोर स्ट्रोक साइकल पेट्रोल इन्जिन हुन त तपाईँले यो पढिसक्नुभयो होला त्यो पनि म एकपल्ट रिभाइज गरिदिन्छु यो फोर स्ट्रोक साइकलमा चारवटा साइकल चारवटा पिसन पोजिसनहरू अथवा चारवटा स्ट्रोकहरू हुन्छ चारवटा स्ट्रोकमा पहिला स्ट्रोक चाहिँ इन्टेक स्ट्रोक अथवा सक्सन स्ट्रोक अथवा इन्डक्सन स्ट्रोक भन्छौँ दोस्रो स्ट्रोकमा कम्प्रेसन स्ट्रोक त्यसपछि तेस्रोमा पावर स्ट्रोक हुन्छ चौथोमा एक्जस्ट स्ट्रोक त्यसपछि एक्जस्ट स्ट्रोक सकेपछि फेरि इन्टेक्स स्ट्रोक हुन्छ यसरी क्रमशः यो चारवटा स्ट्रोकमा पिस्टन अप डाउन गरेर इन्जिनले पावर चाहिँ उपलब्ध गराउँछ सुरुमा चाहिँ इन्टेक स्ट्रोक भयो इन्टेक स्ट्रोक अथवा इन्डक्सन स्ट्रोक अथवा सक्सन स्ट्रोक यो सक्सन स्ट्रोकमा पलको पोजिसनहरू हेर्ने हो भने यहाँ एक्जस्ट पल् क्लोज भएको देखाएको छ एक्जस्ट पल् क्लोज हुन्छ इन्टेक बल अथवा इन्लेट पल खुल्ला हुन्छ अनि यो पेट्रोल इन्जिनमा स्पार्क प्लग हुन्छ डिजल इन्जिनमा इन्जेक्टर हुन्छ नयाँ नयाँ पेट यो लेटेस्ट पेट्रोल इन्जिनमा स्पार्क प्लग र इन्जेक्टर दुइटै हुन्छ डाइरेक्ट इन्जेक्सनमा अनि पिस्टन यो इन्टेक्स स्ट्रोकमा पिस्टन टिडिसीबाट विदिसीतिर जान्छ त्यसरी पिस्टन टिडिसीबाट पिडिसीतिर जाँदाखेरि यो कम्पोसन च्याम्बर अथवा पिस्टनको माथिको भागको खाली ठाउँ बढ्दै जान्छ अथवा चाहिँ भोल्युम बढ्दै जान्छ भोल्युम बढ्दै गइसकेपछि यहाँ भ्याकुम क्रिएट हुन्छ अथवा चाहिँ भ्याकुम क्रिएट हुनु भनेको त यहाँको प्रेसर अथवा सिलिन्डर भित्रको प्रेसर अट्मोस्फेरिकको इयर प्रेसरभन्दा कम हुन्छ त्यसरी कम भएको कारणले गर्दाखेरि अट्मोस्फेरिक एयर प्रेसर अथवा अट्मोस्फेरिक एयर पेट्रोल इन्जिनमा कार्बोनेट भएर अथवा टोट्रोल बढी भएर इन्डक्सन मेनिफोल्ड भएर अनि यो इन्टेक भल्भ भएर इन्जिन सिलिन्डरभित्र पस्छ सक्छन् स्ट्रोकमा भनेको मतलब सक्सन स्ट्रोकमा पिस्ता टिडिसीबाट विदेशीमा आउँछ त्यसरी आउँदाखेरि फ्रेस चार्ज पेट्रोलमा भए एयर इयरफिल मिक्सर सिलिन्डरभित्र पस्छ डिजेल इन्जिनमा भए फ्रेस एयर मात्रै यो सिलिन्डरभित्र पस्ने हुन्छ र हामीले भन्दाखेरि टिडिसीबाट विदेशी जाने क्रममा यो पिस्तोन चाहिँ यो इन्टेक भल चाहिँ खुलेको हुन्छ भन्छ वास्तवमा चाहिँ यो बिफोर टिडिसी नै यो इन्टेक भर्ब खुलेको हुन्छ ताकि चार्ज बढी पस्न सकोस् त्यस्तै पिस्टन टिडिसी विदेशीबाट फेरि टिडिसी अलि अलिकति जाँदाखेरिसम्म पनि यो इनलेट भल्भ खुल्ला भएको हुन्छ ताकि फ्रेस एयर डिजेल इन्जिनमा फ्रेस एयर पेट्रोल इन्जिनमा एयर र फिल मिक्सर धेरैभन्दा धेरै इन्टर होस् यो सिलिन्डरमा भनेर अलि यो इन्टेक भल्भ बढी समयसम्म खुल्ला राखेको हुन्छ त्यस्तै अर्को स्ट्रोक आउँछ कम्प्रेसन स्ट्रोक कम्प्रेसन स्ट्रोकमा दुइटै बल्बहरू बन्द हुन्छ इन्डलिट बल्ब पनि बन्द हुन्छ एक्जस्ट बल्ब पनि बन्द हुन्छ र यो बन्द भएको कारणले गर्दाखेरि जब पिस्तान पिडिसीबाट टिडिसीतिर जान्छ पिडिसीबाट टिडिसीतिर जाँदाखेरि पेट्रोल इन्जिनमा एयर एयरफिल मिक्सचरलाई कम्प्रेस गर्दै लान्छ भने डिजेल इन्जिनमा फ्रेस एयरलाई कम्प्रेस गर्दै लान्छ यस्तै कम्प्रेस गर्दै लाने क्रममा यो पिस्तान टिडिसीतिर यो पिस्तान यहाँ टिडिसीतिर पुग्दाखेरि स्पार्क प्लगले आगोको छिल्का दिन्छ पेट्रोल इन्जिनमा डिजेल इन्जिनमा हो भने इन्जेक्टरले फ्युल इन्जेक्ट गर्ने गर्छ यो कम्प्रेसन स्ट्रोकमा भयो अनि त्यसपछि पावर स्ट्रोक आउँछ पावर स्ट्रोकमा अनि यो बर्निङ अफ एयरफिल मिक्सचर स्पार्क प्लगले आगोको छिल्का दिँदाखेरि जुन एयरफिल मिक्सचर बर्न हुन्छ त्यो बर्निङ अफ एयरफिल मिक्सरले गर्दाखेरि ग्यासको टेम्परेचर र प्रेसर एक्कासी बढ्छ हाई प्रेसर हाई टेम्परेचरको ग्यासले त्यो पिस्तानलाई तलतिर ढकेल्छ अनि यो दुइटै बल्बहरू बन्द भएको कारणले गर्दाखेरि यहाँको ग्यासहरू यो पल्बहरूबाट स्केप हुन पाउँदैन र त्यो ग्यास हाई प्रेसर हाई टेम्परेचरको ग्यासले यो पिस्तानलाई तलतिर ढकेल्छ पिस्तान तल ढकेलिँदाखेरि यो पिस्टन पिन पनि तल आउँछ पिस्तान पिनले कनेक्टिनहरूलाई मुभ गराउँछ पिस्तानलाई पिस्टनले कनेक्टिङ रडलाई अनि कनेक्टिङ रडले क्राङ्गस्यापलाई घुमाउँछ यसरी यो पावर स्ट्रकमा एयरफ्यु मिक्सचर बर्निङ भएर प्राप्त भएको हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ यो मेकानिकल इनर्जीमा कन्भर्ट भइसकेपछि यो मेकानिकल इनर्जी क्लच हुँदै फ्लाइ यो क्राङ्गस्यापबाट फ्लाइविल हुँदै क्लच हुँदै हुलसम्म मेकानिकल इनर्जी ट्रान्सफर हुन्छ जसको कारणले गर्दाखेरि भेहिकल अगाडि बढ्न सक्छ भनेपछि पावर स्ट्रोक चाहिँ इन्जिनको त्यस्तो स्ट्रोक हो जसले हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ त्यसपछि यो पावर स्ट्रोकमा जुन पावर क्राङ्ग्यापले प्राप्त गर्छ फ्लाइवेले प्राप्त गर्छ त्यो फ्लाइवेले प्राप्त गरिसकेपछि बाँकी तिनवटा स्ट्रोकलाई यो पिस्टन अपडाउन गराउनलाई पावर चाहिँ दिन्छ यो <coughs> अनि त्यसपछि एक्जस्ट स्ट्रोक आउँछ एक्जस्ट स्ट्रोकमा पलहरूको पोजिसन हेर्ने हो भने इन्टेक बल्ब क्लोज हुन्छ अथवा इन्लेट बल्ब क्लोज हुन्छ भने एक्जस्ट बल्ब खुल्ला हुन्छ अथवा ओपन पोजिसनमा हुन्छ र पिस्टन विदेशीबाट तिरिसीतिर जान्छ विदेशीबाट पिस्टन तिरिसीमा जाँदाखेरि यहाँ सिलिन्डरभित्र रहेको एक्जस्ट ग्यासेजहरूलाई फोर्स आउट गर्छ अथवा चाहिँ प्रेस गर्दै लगेर यो पल् मार्फत साइलेन्सर एक्जस्ट मेनिफल मार्फत् साइलेन्सरबाट हावा बायो यो प्रड्युस एक्जस्ट ग्यास वायुमण्डलमा फाल्ने काम गर्छ त्यसपछि यहाँ खाली हुन्छ सिलिन्डरभित्र एक्जस्ट स्ट्रोक पछि सिलिन्डर खाली हुन्छ त्यो खाली भइसकेपछि खाली ठाउँ भर्नको लागि फेरि इन्टेक्स स्ट्रोक सुरु हुन्छ यसरी पालो पालो इन्टेक्स स्ट्रोक कम्प्रेसन स्ट्रोक पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक हुँदै इन्जिनले पावर मेकानिकल इनर्जी हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ यसरी यो पिस्टन चारपल्ट तलमाथि गर्दाखेरि टिडिसीबाट विदेशी विदेशीबाट टिडिसी फेरि टिडिसीबाट विदेशी विदेशीबाट टिडिसी यो चारवटा स्ट्रोक भएको कारणले गर्दाखेरि चारवटा स्ट्रोकमा एउटा मात्रै पावर प्राप्त भएको कारणले गर्दाखेरि यस्तो इन्जिनलाई हामी फोर स्ट्रोक साइकल इन्जिन भन्न सक्छौँ एउटा साइकल कम्प्लिट गर्नको लागि पिस्टन चारपल्ट तलमाथि गर्नुपर्छ त्यसरी गर्दाखेरि यो क्राङ्ग साफ दुईपल्ट घुम्छ र सात सय बिस डिग्री घुम्छ सात सय बिस डिग्री क्राङ्ग साफ घुम्दाखेरि एउटा पावर प्राप्त हुन्छ त्यस्तै पिस्ता चारपल्ट तलमाथि गर्दाखेरि एउटा पावर प्राप्त हुन्छ भने त्यस्तो इन्जिनलाई हामी फोर स्ट्रोक साइकल इन्जिन भन्छौँ यो पेट्रोल इन्जिन र डिजेल इन्जिनमा फरक कति हो भन्दाखेरि पेट्रोल इन्जिनमा सक्सन स्ट्रोकमा एयरफिल मिक्सचर इन्टर हुन्छ डिजेल इन्जिनमा यो फ्रेस एयर मात्रै सक्सन हुन्छ अथवा इन्टर हुन्छ भने कम्प्रेसन स्ट्रोकमा पेट्रोल इन्जिनमा एयर एयरफिल मिक्सरलाई कम्प्रेस गर्छ भने डिजेल इन्जिनमा एयरलाई मात्रै कम्प्रेस गर्छ अनि पेट्रोल इन्जिनमा स्पार्क क्लोकलाई आगो झिल्का दिन्छ भने डिजेल इन्जिनमा इन्जेक्टरले यो पिस्टन टिडिसी दिएर आइपुग्दाखेरि इन्जेक्टरले फ्युल हाई प्रेसरमा अटोमाइज र भाइपराइजेसन फर्ममा फ्युल स्प्रे गर्छ अनि त्यसपछि एयरफिल मिक्सचर बर्न हुन्छ अनि यो एक्जस्ट स्ट्रोकमा बर्ड ग्यासेसहरू बाहिर फाल्छ यो दुइटा स्ट्रोकमा सेम हुन्छ यसरी यो फोर स्ट्रोक साइकल इन्जिनले कार्य चाहिँ गर्छ यो पनि फोर स्ट्रोक इन्जिन साइकलको देखाएको भयो त्यस्तै यसमा अब यहाँ कम्पेरिजन दिएको छ यो स्ट्रोक चारवटा स्ट्रोकमा इन्टेक स्ट्रोक कम्प्रेसन स्ट्रोक पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक त्यसपछि कम्प्रेसन रेसियो यहाँ दिएको छ एसआई इन्जिन भनेको स्पार्क इग्निसन इन्जिन भयो सिआई इन्जिन भनेको कम्प्रेसन इग्निसन इन्जिन अथवा डिजेल इन्जिन भयो एसआई इन्जिन पेट्रोल इन्जिन सिआई इन्जिन भनेको डिजेल इन्जिन भयो प्रेसरको हिसाबमा हेर्ने भने प्रेसर बारमा यहाँ दिएको छ टेम्परेचर डिग्री सेन्टिग्रेडमा त्यस्तै यहाँ सिआई इन्जिनको पनि प्रेसर बार र टेम्परेचर डिग्री सेन्टिग्रेडमा दिएको छ अब इन्टेक स्ट्रोकमा पेट्रोल इन्जिनमा प्रेसर जिरो पोइन्ट सेभेनदेखि जिरो पोइन्ट नाइन बार हुन्छ भने टेम्परेचर सिक्सटीदेखि वान वान हन्ड्रेड ट्वेन्टी डिग्री सेन्टिग्रेडसम्म हुनसक्छ त्यस्तै अब सिया इन्जिन अथवा डिजेल इन्जिनमा सक्सन स्ट्रोकको एयरको प्रेसर जिरो पोइन्ट एट फाइभदेखि जिरो पोइन्ट नाइन बारसम्म हुन्छ भने टेम्परेचर फोर्टी डिग्रीदेखि सिक्सटी डिग्रीसम्म हुन्छ भनेर देखाइएको छ त्यस्तै अब कम्प्रेसन स्ट्रोकमा कम्प्रेसन स्ट्रोकमा पेट्रोल इन्जिनमा एयर मिक्सचर लाइक कम्प्रेस गर्दाखेरि नौदेखि फिफ्टिन बा नाइनदेखि फिफ्टी बाह्रसम्म प्रेसर प्रेसराइज गर्छ भने टेम्परेचर अनि इन्क्रिज भएर एयर फिल्ड मिक्सचरको टेम्परेचर इन्क्रिज हुँदाखेरि थ्री हन्ड्रेड फिफ्टी डिग्रीदेखि फाइभ हन्ड्रेड डिग्री सेन्टिग्रेडसम्म फिल्ड मिक्सचरको टेम्परेचर बढ्छ त्यस्तै डिजेल इन्जिनमा हो भने प्रेसर कम्प्रेसन स्ट्रोकमा एयरलाई कम्प्रेस गर्दाखेरि थर्टी फाइभदेखि फोर्टी फाइभ बारसम्म प्रेसर बढ्छ भने टेम्परेचर सिक्स हन्ड्रेडदेखि सेभेन हन्ड्रेड डिग्रीसम्म बढ्छ कम्प्रेसन स्ट्रोकमा त्यस्तै पावर स्ट्रोकमा पेट्रोल इन्जिनमा सिक्सटी फाइभ थर्टी फाइभदेखि सिक्सटी बारसम्म प्रेसर पर्छ पावर स्ट्रोकमा भने टेम्परेचर ट्वेन्टी टु हन्ड्रेडदेखि ट्वेन्टी फाइभ हन्ड्रेड डिग्री सेन्टिग्रेडसम्म बढ्छ ग्यासको टेम्परेचर त्यस्तै डिजेल इन्जिनमा हेर्ने हो भने जुन बर्न ग्यासेसको प्रेसर पावर स्ट्रोकमा सेभेन्टीदेखि एट्टी बार हुन्छ धेरै प्रेसर पेट्रोल इन्जिनमा भन्दा धेरै प्रेसर यहाँ बढेको देखिन्छ अनि टेम्परेचर चाहिँ सेभेन्टिन हन्ड्रेडदेखि एटिन डिग्री सेन्टिग्रेडसम्म हुन्छ त्यस्तै एक्जस्ट स्ट्रोकमा हेर्ने हो भने एक्जस्ट स्ट्रोकमा एक्जस्ट ग्यासलाई बाहिर फाल्दाखेरि प्रेसर वान पोइन्ट टूदेखि वान पोइन्ट वानदेखि वान पोइन्ट टू बार हुन्छ भने टेम्परेचर एक्जस्ट ग्यासको पेट्रोल इन्जिनमा एक्जस्ट ग्यासको टेम्परेचर सेभेन हन्ड्रेड डिग्रीदेखि एट हन्ड्रेड डिग्री सेन्टिग्रेड हुन्छ त्यस्तै सिया इन्जिनमा अथवा डिजेल इन्जिनमा हेर्ने हो भने एक्जस्ट थ्रोकमा एक्जस्ट ग्यासको प्रेसर वान पोइन्ट वानदेखि वान पोइन्ट टू हुन्छ यो झन्डै झन्डै सेमै छ अनि टेम्परेचर एक्जस्ट ग्यासको टेम्परेचर सिक्स हन्ड्रेडदेखि सेभेन हन्ड्रेड डिग्री सेन्टिग्रेडसम्म भएको यहाँ देखाएको छ त्यस्तै अब कम्प्रेसन रेसियो हेर्ने हो भने पेट्रोल इन्जिनको सेभेनदेखि नाइन प्रायः हुन्छ भने डिजेल इन्जिनको फोर्टिन इज फोर्टिनदेखि ट्वेन्टी टु इज टू वान हुन्छ कम्प्रेसन रेसियो यो चाहिँ कम्पेरिजन पेट्रोल इन्जिन र डिजेल इन्जिनमा हरेक स्ट्रोकको इन्टेक स्ट्रोक कम्प्रेसन स्ट्रोक पावर स्ट्रोक एक्जेस्ट स्ट्रोकमा प्रेसर र टेम्परेचरको अवस्था कस्तो हुन्छ भनेर देखाइएको भयो त्यस्तै यहाँ अर्को टपिक हाम्रो रहेको छ यो डिफ्रेन्सेस बिट्विन पेट्रोल एन्ड डिजेल इन्जिन पेट्रोल र डिजेल इन्जिनमा मेन फरकहरू के के हो त भन्दाखेरि पेट्रोल इन्जिन अटो साइकलमा चल्छ अथवा कन्सटेन्ट भोल्युममा पावर आउँछ भने डिजेल इन्जिनमा डिजेल साइकलबाट चल्छ अथवा चाहिँ कन्सटेन्ट प्रेसरमा पावर आउँछ त्यस्तै पेट्रोल इन्जिनमा सक्सन स्ट्रोकमा एयर फिल्ड मिक्सर सक्सन हुन्छ भने डिजेल इन्जिनमा मात्र सक्सन स्ट्रोकमा फ्रेस एयर मात्रै चार्ज हुन्छ त्यस्तै पेट्रोल इन्जिनमा स्पार्क प्लगको आवश्यकता पर्छ भने डिजेल इन्जिनमा स्पार्क प्लगको आवश्यकता पर्दैन त्यसै अब फ्युल इफिसियन्सी पेट्रोल इन्जिनमा फ्युल इफिसियन्सी लेस हुन्छ भने डिजेल इन्जिनमा हाई फ्युल इफिसियन्सी हुन्छ त्यसै पेट्रोल इन्जिन प्रायः लाइट वेटको हुन्छ भने डिजेल इन्जिन हेभी वेटको हुन्छ र पेट्रोल इन्जिनको लेस नोइज र लेस भाइब्रेसन हुन्छ भने पेट्रोल इन्जिनको मोर नोइज र हाई भाइब्रेसन हाई नोइज र हाई भाइब्रेसन हुन्छ त्यस्तै यो पेट्रोल इन्जिन प्रायः जस्तो लाइट वेट भेहकलहरूमा प्रयोग गरिन्छ जस्तै कारहरूमा बाइकहरूमा पेट पेट्रोल इन्जिन प्रयोग गरिन्छ भने प्रायः जस्तो यो कमर्सियल भेहिकल्सहरू हेभी भेहिकलहरूमा डिजेल इन्जिन प्रयोग गरेको पाइन्छ अनि अहिले चाहिँ अब कारहरूमा पनि प्रयोग गर्न थालेको छ कुनै कुनै कारहरूमा त्यस्तै यो इको फ्रेन्डली कम्पेरेटिभली यो इको फ्रेन्डली छ पेट्रोल इन्जिन भने डिजेल इन्जिन नट इको फ्रेन्डली भने यसमा चाहिँ प्रदूषण अथवा चाहिँ स्मोकहरू डिजेल इन्जिनमा बढी फाल्ने भएको कारणले गर्दा नट इको फ्रेन्डली भनेर दिइएको छ त्यस्तै अब टर्क एभाइलेबिलिटी लो टर्क एभाइलेबिटी भनेको मतलब चाहिँ पेट्रोल इन्जिनमा डिजेल इन्जिनमा भन्दा टर्क चाहिँ कम उत्पादन हुन्छ भने डिजेल इन्जिनमा हाई टर्क चाहिँ एभाइलेबिलिटी हुन्छ अथवा हाई टर्क उत्पादन गर्न सक्छ डिजेल इन्जिनले अर्को यहाँ पनि देखिएको छ पेट्रोल भर्सेस डिजेल इन्जिन भनेर पेट्रोल इन्जिन इन्जिन प्रोड्युस टप टर्क एट हाई आरपिएम हाईआरपिएमा बढी टर्क दिन्छ भने यो कम्पेरेटिभली लो आरपिएममा टप टर्क चाहिँ बढी टर्क दिन्छ यो डिजेल इन्जिनमा त्यस्तै पेट्रोल इन्जिन्स आर क्वाइट एन्ड सम डिजेल इन्जिन्स आर नोइजी आवाजको हिसाबमा डिजेल इन्जिनले बढी आवाज दिन्छ भनेर प्रायः सो यो धेरै मेकानिकहरूले पेट्रोल इन्जिनलाई राम्रोसँग बुझेको हुन्छ भनेर भने त्यस्तै डिजेल इन्जिन कम मेकानिकहरूले बुझेको हुन्छ भने चाहिँ त्यो चाहिँ खासै जरुरत चाहिँ छैन यो चाहिँ लेस फ्रिक्वेन्सी सर्भिसिङ रिक्वायर पेट्रोल इन्जिनमा फ्रिक्वेन्सी अफ सर्भिसिङ कम गर्नुपर्छ भने यो डिजेल इन्जिनमा फ्रिक्वेन्ट सर्भिसिङको आवश्यकता पर्छ यो फ्युल सिस्टमको कारणले गर्दाखेरि अनि यो पेट्रोल इन्जिनमा मोर कम्प्लेक्स इलेक्ट्रिकल सिस्टम इग्निसन सिस्टम हुने भएको कारणले गर्दाखेरि पेट्रोल इन्जिन इलेक्ट्रिकल सिस्टममा कम्प्लेक्स हुन्छ भने डिजेल इन्जिनमा मोर कम्प्लेक्स फ्युल सिस्टम फ्युल सिस्टम चाहिँ कम्प्लेक्स हुन्छ किनभने यसमा फ्युल इन्जेक्सन पम्पर हुन्छ हाई प्रेसर चाहिँ उत्पादन गर्नुपर्ने र मोर अनि क इन्जेक्सन पम्पमा धेरै कम्पोनेन्ट्सहरू हुन्छ त्यही भएर यो मोर कम्प्लेक्स फ्युल सिस्टम भनेर यहाँ देखाएको छ अनि यो पेट्रोल इन्जिन लेस इकोनोमिकल ड्यान डिजेल इन्जिन अर्थात् फ्युल पेट्रोलमा भन्दा डिजेलले फ्युल इकोनोमी बढिदिन्छ अर्थात् बढी किलोमिटर चलाउन सक्ने हुन्छ पेट्रोल इन्जिनको सर्भिसिङ चिपर छ भने डिजल इन्जिनको मोस्टली मोर कस्टली भनेर दिइएको छ अनि यसमा पेट्रोल इन्जिनमा सेन्सिटिभिटी टु फिल क्वालिटी फ्युल क्वालिटी राम्रो हुनुपर्छ भन्ने छ डिजेल इन्जिनमा लेस सेन्सिटिभ टु फिल क्वालिटी हुने फ्युल क्वालिटी धेरै राम्रो नभए पनि राम्रोसँग इन्जिन स्टार्ट भएर चल्न सक्छ त्यस्तै पेट्रोल इन्जिनमा लेस वाटर प्रुफ डिजल इन्जिनको फ्युल चाहिँ मोर वाटर प्रुफ चाहिँ हुने गर्छ यो चाहिँ पेट्रोल इन्जिन र डिजेल इन्जिनको कम्पेरिजन भयो यसमा चाहिँ क्वेसन आयो भने डिफ्रेन्स बिट्विन डिफ्रेन्सिएट बिट्विन पेट्रोल एन्ड डिजेल इन्जिन भनेर आउन आउनसक्छ सिक्सदेखि एट मार्क्ससम्मको पनि आउन सक्छ अनि यो अर्को पनि दिएको छ हुन त यो दुइटाको यो कम्बाइन होला फलो अटो पेट्रोल इन्जिन अटो अटोसाइकलमा चल्छ डिजेल इन्जिन डिजेल साइकलमा चल्छ यो चाहिन्छ पेट्रोल इन्जिनमा एयरफिल मिक्सचर इन्टर हुन्छ डिजेल इन्जिनमा एयर मात्रै हुन्छ पेट्रोल इन्जिनमा इगनिसन सिस्टम छ डिजेल इन्जिनमा इग्निसन सिस्टम हुँदैन चाहिँ सेल्फ इग्नाइट हुने भयो लोयर पेट्रोल इन्जिन लोयर कम्प्रेसन रेसियो डिजेल इन्जिनमा कम्प्रेसन रेसियो हाई हुन्छ पेट्रोल इन्जिनमा लेस पावर आउटपुट हुन्छ भने डिजेल इन्जिनमा मोर पावर आउटपुट पावर आउटपुट चाहिँ बढी हुन्छ त्यस्तै अब स्पार्क प्लग पेट्रोल इन्जिनमा स्पार्क प्लगको आवश्यकता पर्छ डिजेल इन्जिनमा फेरि इन्जेक्टरको आवश्यकता पर्छ भनेर दिएको छ र अहिले चाहिँ इन्जेक्सन इएफआई इन्जिनहरूमा पेट्रोल इन्जिनमा पनि इन्जेक्टरको आवश्यकता पर्छ इन्जेक्टरको आवश्यकता भए पनि स्पार्क प्लग नभई हुँदैन तर डिजेल इन्जिनमा फिल इन्जेक्टरको आवश्यकता त पर्छ तर स्पार्क प्लगको आवश्यकता पर्दैन सेल्फ इग्नाइट हुने भएको कारणले गर्दाखेरि पेट्रोल इन्जिन्स बन्स हाइली भोलाटाइल फ्युल डिजेल इन्जिन बन्स लेस भोलाटाइल फ्युल यो डिजेल प्रयोग हुन्छ पेट्रोल इन्जिनमा पेट्रोल प्रयोग हुन्छ भने डिजेल इन्जिनमा डिजेल एज ए फ्युलको रूपमा प्रयोग हुन्छ भनेर भन्न खोजेको भयो यो चाहिँ पेट्रोल इन्जिनमा युज इन लाइट भेहिकल्सहरूमा बढी प्रयोग हुन्छ कारहरूमा मोटरसाइकलहरूमा पेट्रोल इन्जिन बढी प्रयोग भएको हुन्छ भने डिजेल इन्जिनहरू हेभी भेहिकल्सहरूमा बसहरू ट्रकहरू त्यस्तै हेभी इक्विपमेन्टहरूमा डिजेल इन्जिन प्रयोग गरेको हुन्छ पेट्रोल इन्जिनमा फ्युल कन्जम्प्सन बढी हुन्छ भने डिजेल इन्जिनमा फ्युल कन्जपसन लेस हुन्छ अनि इन्जिनको वेट हेर्ने हो भने पेट्रोल इन्जिन डिजेल सर इन्जिनको त त माइलेज माइलेज कम हुन्छ हुन्छ कमै बढी डिजेल इन्जिनमा माइलेज बढी हुन्छ त्यही भएर डिजेल इन्जिन बढी प्रयोग गरिन्छ माइलेज बढी हुन्छ डिजेल इन्जिनमा मेन्टेनेन्स कुरा यहाँ गइसकेपछि होइन कस्टको हिसाबले पनि पेट्रोल इन्जिनको कस्ट बढी डिजेल इन्जिनको कस्ट पेट्रोल इन्जिनको लो कस्ट मेन्टेनेन्स कस्ट लो हुने भयो इनिसियल कस्ट पनि पेट्रोल इन्जिनको लो हुन्छ भने डिजेल इन्जिनमा मेन्टेनेन्स कस्ट हाई हुन्छ अनि मोर इनिसियल कस्ट महँगो पनि हुन्छ सुरुमा महँगो पनि हुन्छ अनि थर्मल इफिसियन्सीलाई हेर्ने हो भने ट्वेन्टी सिक्स पर्सेन्ट पेट्रोल इन्जिनमा हुन्छ भने डिजेल इन्जिनमा फोर्टी पर्सेन्टसम्म पनि हुनसक्छन्सीको हिसाबमा अनि पेट्रोल इन्जिन सर त्यो त्यो भए पनि डिजेल इन्जिनमा चाहिँ अब कम्प्रेसन रेसियो हाई हुन्छ नि कम्प्रेसन रेसियो हाई भएको कारणले गर्दाखेरि पेट्रोल इन्जिनमा भन्दा डिजेल इन्जिनमा त्यो नोइज चाहिँ बढी नै हुन्छ नोइज र भाइब्रेसन डिजेल इन्जिनमा बढी हुन्छ पेट्रोल इन्जिनमा भन्दा त्यसमा कहिले त्यो कम्प्रेसन रेसियोले पनि फरक पर्छ अनि त्यो डिजेल स्प्रे गर्दाखेरि एकैचोटि जुन एक्सप्लोजन हुन्छ त्यो एक्सप्लोजनको कारणले गर्दाखेरि पनि र हाई प्रेसर भएको कारणले गर्दाखेरि डिजेल इन्जिनमा त्यो नोइज बढी हुन्छ पेट्रोल इन्जिनमा भन्दा त्यहाँ सम डिजेल इन्जिन साह्रो नोइजी भने चाहिँ होइन तपाईँले त्यो त्यो तुलनामा चाहिँ पेट्रोल इन्जिन चाहिँ क्वाइट छ भने त्यो चाहिँ कम्पेरेटिभली डिजेल इन्जिनमा भन्दा पेट्रोल डिजेल इन्जिन भन्दा पेट्रोल इन्जिन क्वाइट हुन्छ अनि स्मोक फाल्ने क्रममा पनि डिजेल इन्जिनले बढी स्मोक फाल्छ पेट्रोल इन्जिनले कम फाल्छ होइन त्यही भएर अब कतिपय ठाउँमा डिजेल इन्जिनहरू बानी गरेको पनि हुन्छ ठुल्ठुलो सहरहरूमा जहाँ चाहिँ त्यो एटमोस्फियर चाहिँ एकदम क्लिन राख्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा यो सुटहरू फाल्ने अथवा स्मोकहरू डिजेल इन्जिनले बढी फाल्ने भएकोले पेट्रोल इन्जिन चाहिँ प्रयोग बढी गरेको देखिन्छ हुन त अहिले चाहिँ अब इलेक्ट्रिकल भेहकललाई बढेवा दिएको छ होइन प्रि चाहिँ केलाई दिएको छ इलेक्ट्रिक भेहिकललाई दिएको छ इलेक्ट्रिक भेहिकललाई प्रिफरेन्स दिनुको मुख्य कारण के हो त चा। चा ब्रे, यो चाहिँ वायुमण्डललाई प्रदूषण मुक्त गराउनको लागि इभी अहिले बढी प्रयोगमा आएको छ कहीँ कहीँ चाहिँ हाइब्रिड भेहकल्सहरू प्रयोग गरेको छ भने अहिले चाहिँ अहिले म्याक्सिमम फोकस भनेको इलेक्ट्रिक भेहिकल नै हो अब हाइब्रिड हाइब्रिड भेहिकललाई पनि त्यसले यो इभीले रिप्लेस गर्दैछन् बुझ्नुभयो यसमा चाहिँ स्ट्रोक वर्किङ प्रिन्सिपल बुझ्नुभयो कसरी काम गर्छ डिजेल इन्जिन र पेट्रोल इन्जिनको फोर स्ट्रोक साइकल इन्जिनमा यसमा चाहिँ जाँचमा आउँदाखेरि पनि एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ फोर स्ट्रोक साइकल पेट्रोल इन्जिन अथवा चाहिँ एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ फोर स्ट्रोक साइकल डिजेल इन्जिन भनेर आउँछ त्यसमा चाहिँ त्यस्तो क्वेसन आउन सक्छ भने यो अर्को चाहिँ अब डिफ्रेन्सिएट बिटिन पेट्रोल इन्जिन र डिजेल इन्जिन भनेर पनि आउन सक्छ यहाँ चाहिँ सिक्सदेखि एट मार्क्ससम्मको त्यसरी आउँछ सिक्सदेखि एट मार्क्स आयो भने कम्तीमा पनि आठ आठ एट मार्क्स आयो भने कम्तीमा पनि आठवटा पोइन्टहरू लेख्नु पऱ्यो जाँचमा आउने चाहिँ त्यसरी आउँछ होइन मेन कम्पोनेन्ट्सहरू त अस्ति हामीले पढिसकेछौँ छ यसमा अरू केही क्वेसनहरू छ

डिटनेसन नकिङ प्रि इग्निसन तिनीहरूको चाहिँ अर्को च्याप्टरमा पढ्ने हो हामीले यसमा चाहिँ यो पेट्रोल इन्जिन वर्किङ प्रिन्सिपल अफ फर्स्ट स्ट्रोक साइकल इन्जिन र टु स्ट्रोक साइकल इन्जिन अनि डिफ्रेन्स बिट्विन पेट्रोल साइकल इन्जिन र डिजेल साइकल इन्जिन त्यसपछि डिफरेन्स बिट्विन फोर स्ट्रोक साइकल इन्जिन र टु स्ट्रोक साइकल इन्जिन यसमा हामीले पढ्नुपर्छ भने अनि यो नकिङको अनि यो इग्निसन स्टेजेसहरू यिनीहरू अर्को च्याप्टरमा हामीले पढ्छौं क्लियर भयो आज बुझे ज बुझ लाइ पच्चरमा के देखिरहेको छ अले ल अले के देखिराख्नु भएको छ मान्छे फ्रेंड सप कनेक्टिंग रोड टू टू स्ट्रोक साइकल इन्जिन साइकल इन्जिन स्ट्रोक भनेको थाहा छ अघि मैले भन त भने के हो स्ट्रोक भनेको स्ट्रोक भनेको टिडिसीदेखि विदिसीसम्मको दुरी अथवाको दुरीलाई हामी स्ट्रोक भन्छ अथवा ट्राभल फ्रम टिडिसी पिस्टन ट्राभल्स फ्रम विदेशी टु टिडिसी होइन त्यो चाहिँ डिस्टेन्स ट्राभल छ नि बाई पिस्टन त्यसलाई हामी के भन्छौँ स्ट्रोक भन्छौँ है जस्तै विदेशीबाट जस्तै अब यहाँ विदेशी छ भने यो पोइन्टमा अनि टिडिसी यहाँ माथि छ भने विदेशीदेखि टिडिसीसम्मको जुन डिस्टेन्स पिस्टनलाई ट्राभल गर्छ त्यसलाई हामी स्ट्रोक भन्छौँ अथवा चाहिँ स्ट्रोक लेन्थ पनि भन्न सक्छौँ अथवा हामी विदेशीदेखि टिडिसीको दुरीलाई स्ट्रोक भन्छ भने फोर स्ट्रोक भनेको चाहिँ के गर्नु पऱ्यो चारवटा स्ट्रोक चाहिँ पार गर्नु पऱ्यो भनेको मतलब टिडिसीबाट विदेशी विदेशीबाट टिडिसी दुईचोट भयो फेरि टिडिसीबाट विदेशी तिनचोटि भयो फेरि विदेशीबाट टिडिसी चारचोटि पिस्टन अपडाउन गऱ्यो भने चार स्ट्रोक गरे, पार गरेको भने पिस्टनले ट्राभल गरेको भयो गरे, भने त्यस्तोलाई हामी फोर स्ट्रोक इन्जिन भन्छ स्ट्रोक भनेको के हो त स्ट्रोक लेन्थ भनेको टिडिसीदेखि विदेशीसम्मको दुरीलाई अथवा चाहिँ डिस्टेन्स ट्राभल बाई पिस्टन फ्रम विदेशी टु टिडिसी अर टिडिसी टु विदेशीलाई हामी स्ट्रोक भन्छौँ अब फर्स्ट स्ट्रोक भयो भने पिस्टन चाहिँ चारपल्ट तलमाथि गरेपछि फर्स्ट स्ट्रोक कम्प्लिट गऱ्यो भने एउटा साइकल कम्प्लिट हुन्छ र यो एउटा साइकल कम्प्लिट भयो भने एउटा पावर चाहिँ पाउनु पऱ्यो भने अब टु स्ट्रोक साइकल इन्जिनमा पिस्टन चाहिँ दुईचोटि मात्रै अपडाउन गर्नु पऱ्यो भने अपवार्ड स्ट्रोक र डाउनवार स्ट्रोक दुईवटा दुईचोटि पिस्टन अपडाउन गर्ने र क्राङ्क साफ एकचोटि घुम्यो भने एउटा पावर आउँछ भने त्यस्तो साइकल इन्जिनलाई हामी टु स्ट्रोक साइकल इन्जिन भन्छौँ अब यसमा चाहिँ टु स्ट्रोक साइकल इन्जिनमा कम्पोनेन्ट्सहरू सबै उस्तै हुन्छ जस्तै अब स्पार्क पार्क पार्क चाहिहाहाल्यो <coughs> तर यसमा चाहिँ भलहरू हुँदैन म्याक्सिमम्मा भलहरू हुँदैन एक्जिस्ट एक जस्तै यहाँ एक्जस्ट पोर्ट मात्रै दिएको छ एक्जस्ट पोर्ट यहाँ दिएको छ त्यस्तै इन्टेक पोर्ट यहाँ तल छ एक्जस्ट पोर्ट माथि छ इन्टेक पोर्ट तल दिएको छ त्यसपछि अर्को एउटा पोर्ट पनि हुन्छ जहाँ चाहिँ जसलाई चाहिँ हामी ट्रान्सफर पोर्ट भन्छौँ जहाँबाट चाहिँ फ्युल यहाँको एयर एयरफिल मिक्सचर ट्रान्सफर भएर यो कम्बोसन च्याम्बरमा आउँछ त्यस्तै अब यो ट्रान्सपोर्ट पोर्ट यो पिस्टन भयो पिस्टनको माथि यो डिफ्लेक्टर जस्तो पनि राखेको हुन्छ कुनै कुनै पिस्टन अबसम्म पनि हुन्छ र कुनै कुनैमा यो डिफ्लेक्टर जस्तो यसरी माथि उठेको हम्प जस्तो माथि उठेको भाग पनि हुन्छ यो पिस्टनमा अनि यो पिस्टन भइहाले अनि त्यसपछि यहाँ पिस्टन रिङहरू पनि हुन्छ तर यसमा नदेखाएको मात्रै भयो पिस्टन पिन पिस्टन पिन यो भयो यो कनेक्टिङ रड अनि त्यसपछि यो क्राङ्क साफ अनि यो क्राङ्क अथवा चाहिँ यो क्राङ्क भयो यो क्राङ्क स्याफ्ट भयो अनि यसमा चाहिँ पोर्ट हुन्छ तर बल्बहरू चाहिँ हुँदैन पोर्ट प्रयोग गरेको हुन्छ पलहरू हुँदैन पल नभएको कारणले गर्दाखेरि कर यो टु स््रोक साइकल इन्जिनमा पल्भ मेकानिजमको आवश्यकता पर्दैन भल्ब मेकानिजमको आवश्यकता नपरेपछि एउटा मेकानिजमको आवश्यकता नपरेपछि त्यसको फोस्त्रोक साइकल इन्जिनको तुलनामा यो मोर सिम्पलहरू भयो <coughs> किनभने बल्बहरू खोलिराख्न आवश्यक चाहिँ परेन है अनि यसमा चाहिँ यो सिलिन्डर भयो देखाएको भयो यो यो बाहिरको सिलिन्डर भयो यो सिलिन्डर हेड जहाँ स्पार्क प्लग छ त्यो सिलिन्डर हेड भयो अनि यो सिलिन्डर भयो सिलिन्डरमै यो दुइटा पोर्टहरू एक्जिस पोर्ट र इन्टेक पोर्ट हुन्छ अनि त्यहाँभित्र सिलिन्डरभित्र यहाँ ट्रान्सपोर्ट पोर्टको व्यवस्था गरेको हुन्छ ट्रान्सपोर्ट पोर्ट चाहिँ यहाँ एयरफिल मिक्सर क्राइम केसमा आएको एयरफिल मिक्सरलाई यो ट्रान्सपोर्ट पोर्ट हुँदै कम कम्पो कम्पोजिसन च्याम्बरमा पठाउने कार्य चाहिँ गर्छ अनि यो चाहिँ वर्किङ प्रिन्सिपल अफ टु स््रोक्स साइकल पेट्रोल इन्जिनको देखाए भयो यसमा चाहिँ अब कम्पनिजहरू त्यतै भइहाल्यो यो सिलिन्डर माथिको सिलिन्डर भयो यो सबभन्दा टपको सिलिन्डर हेड भयो सिलिन्डर हेडमा यो स्पार्क प्लग टाइट गरेको भयो त्यसपछि यो पिस्टन भयो पिस्टन यो भयो पिस्टनमा यो पिस्टन रिङहरू दुइटा प्रायः जस्तो दुईवटा कम्प्रेसन रिङ हुन्छ यो माथिको दुइटा कम्प्रेसन रिङ हुन्छ तलको आइल आइसक्रापर रिङ हुन्छ अनि यो कनेक्टिङ रड यहाँ भयो यो कनेक्टिङ रड जोड्नलाई यहाँ पिस्टन जो या। yes. पिन यहाँ राखेको छ पिस्टन पिनले यो कनेक्टिङ रड र पिस्टन पिन यो पिस्टन पिनले यो कनेक्टिङ रड र पिस्टनलाई जोड्ने काम गर्ने भयो त्यसपछि यो क्रान्स्याफ भइहाल्यो अनि यसमा चाहिँ अर्को पोर्ट भएको पोर्ट चाहिँ फ्युल एयर मिक्सचर इज रन इन्टु द केस भन्नुको लागि यहाँ चाहिँ यो इनलेट Port, पोर्ट यहाँ दिएको छ इन्डियन पोर्टमा कुनै कुनैमा अब यो भल्भ ओपन भने चाहिँ रिड बल्बहरू यहाँ राखेको हुन्छ भल्ब यो रिड बल्ब वान वे भल्भ यहाँ राखेको हुन्छ यहाँबाट चाहिँ एयर एयरफिल चा, मिक्सर इन हुनसक्छ चा, तर चाहिँ यहाँबाट आउट चाहिँ हुँदैन वान वे बल्ब यो जुन ओपन बल्ब बनाएको देखाएको छ कुनै कुनैमा त्यसैलाई चाहिँ रिड भल्भ पनि भन्ने गरिन्छ रिड बल्ब अनि त्यसपछि यो क्राइङ केस भयो अनि यसमा चाहिँ एउटा अफ स्ट्रोक अप अपस्ट्रोक र अर्को डाउन स्ट्रोक दुइटा स्ट्रोकमा एउटा साइकल कम्प्लिट हुन्छ अब यसमा नै हेर्ने हो भने यसमा दुइटा अपस्ट्रोकमा दुइटा पेट्रोल इन्ज यो फोर स्ट्रोक साइकलमा जुन दुइटा सक्सन र कम्प्रेसन स्ट्रोक हुन्छ यसमा चाहिँ पिस्तान विदेशीबाट टिडिसीमा जाँदाखेरि कम्प्रेसन र सक्सन र कम्प्रेसन एकैचोटि हुन्छ अब यहाँ यहाँनिर हेर्ने हो भने पिस्तन यहाँ विदेशीबाट टिडिसी गएको अवस्थामा के हुने भयो त यो क्राङ्क केसको भोल्युम बढ्छ क्राङ्क केसको भोल्युम बढ्दै जान्छ पिस्टन माथि गएपछि अथवा पिस्तान टिडी विदेशीबाट टिडिसीमा माथि गएपछि अनि यहाँको यो क्राइङ्क केसको स्पेस एम्पी स्पेस चाहिँ बढ्दै जान्छ एम्पी स्पेस खाली स्पेस बढ्दै गएपछि अथवा भोल्युम खाली भोल्युम बढ्दै गएपछि प्रेसर चाहिँ कम हुन्छ प्रेसर लो भएपछि अनि एटमोस्फेरिक एयर प्रेसर भएको इयर या डिजेल इन्जिन भयो भने इयर मात्रै पस्ने भयो पेट्रोल इन्जिन भयो भयो कार्बेटर जुन एयर क्लिनरबाट एयर आउँछ त्यो कार्बेटर हुँदै आउँदाखेरि कार्बेटर र एयर मिक्स भएर त्यो एयर फिल मिक्सर यो रिड भल्बबाट क्राइम केसमा आउँछ त्यसरी चाहिँ सक्सन स््रोतमा पेट्रोल इन्जिनमा ए फोर स्ट्रोक इन्जिनमा जुन सक्सन स्ट्रोक हुन्छ त्यो बेलामा यो बेलामा पिस्टन विदेशीबाट टिडिसीमा जाँदाखेरि पनि सक्सन चाहिँ एयर एयरफिल मिक्सर सक्सन हुन्छ अनि त्यसपछि यो पिस्टन माथि जाने क्रममा जब यो ट्रान्सपोर्ट पोर्ट ट्रान्सपोर्ट पोर्ट र एक्जस्ट पोर्ट कभर हुँदै पिस्तान माथि जान थाल्छ अनि जे कम्बोसन च्याम्बरमा अलरेडी रहेको पहिला नै रहेको एयरफिल मिक्सरलाई कम्प्रेस गर्दै लान्छ यसरी कम्प्रेस गर्दै लगेपछि एयर र फिलको टेम्परेचर र प्रेसर बढ्दै जान्छ त्यो कम्प्रेस एयरफिल मिक्सरलाई कम्प्रेस गर्दै लाग्दाखेरि टेम्परेचर पनि प्रेसर पनि बढ्दै जान्छ एयरफिल मिक्सरको त्यसपछि यो पिस्टन टिडिसी निर पुग्न लाग्दाखेरि स्पार्क प्लगले आगोको झिल्का दिन्छ यसरी चाहिँ पिस्तन अपवार्ड स्ट्रोकमा जाँदाखेरि अथवा पिस्ता विदेशीबाट टिडिसीमा जाँदाखेरि सक्सन पनि हुन्छ अनि कम्प्रेसन पनि हुन्छ भनेपछि दुईवटा स्ट्रोक टु साग, स्ट्रोक साइकल फर्स्ट स्ट्रोक साइकल इन्जिनमा दुईवटा स्ट्रोक यसमा चाहिँ टु स्ट्रोक साइकलमा एउटै स्ट्रोकमा त्यो काम गर्छ सक्सन र कम्प्रेसन दुइटै काम गर्छ त्यसपछि अनि अर्को स्ट्रोक आउँछ अर्को स्ट्रोकमा चाहिँ यहाँ हामी डाउनवर्ड स्ट्रोक हुने देख्न सकिन्छ अथवा डाउनवार्ड स्ट्रोक भनेको चाहिँ एकैचोटि पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक एकैचोटि हुन्छ जस्तै अब यहाँ एयर एयरफिल मिक्सचर बर्न भयो बर्न एयर एयरफिल मिक्सचरले यो ग्या एकैचोटि यो आगो पिस्तान यो के स्पार्क प्लग आगो झिल्का दिएपछि यहाँ स्पार्क प्लग आगो झिल्का देखाएको छ दिइसकेपछि एयरफिल मिक्सचर बर्न हुन्छ त्यो बर्न एयर एयरफिल मिक्सचरको प्रेसर र टेम्परेचर हाई हुन्छ त्यो ते हाई टेम्परेचर र प्रेसरको ग्यासले पिस्तनलाई तलतिर ढकेल्छ पिस्तानलाई तलतिर ढक्याल्नु भनेको मलाई पिस्तानलाई टिडिसीबाट बिडिसीतिर मुभ गराउँछ पिस्तनलाई ढकेल्छ पिस्तन ढकेलेपछि यो कनेक्टिङ रड पनि ढकेलिन्छ अनि कनेक्टिङ रडलाई यो क्राङसाट घुम घुमाउँछ क्राङ्क्सा घुमेपछि फ्लायल घुम्छ फ्लायल घुम्छ क्लच मार्फत इन्जिनको पावर हुलसम्म जान्छ अनि यसरी यो पिस्टन तल आउने क्रममा पिस्टनलाई तल ढकेल्नु भनेको के हो त हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्नुभयो अनि यो पिस्टन चाहिँ तल जाँदै गर्दाखेरि अनि एक्जिस्ट पट सुरुमा चाहिँ यो एक्जिस्ट पोर्ट खुल्छ एक्जिस्ट पोर्ट खुल्दाखेरि एक्जिस्ट ग्यास बाहिर निस्किन्छ अनि अझै पिस्टन तल आयो भने यो पिस्टनको सेपै त्यसरी बनाएको हुन्छ कि सुरुमा पिस्टन टिडिसीबाटै विदेशीमा आउँदै गर्दाखेरि सुरुमा यहाँ इन्टेक सुरुमा एक्जिस्ट पोर्ट खुल्छ एक्जिस्ट पोर्ट खु खुलिसकेपछि एक्जिस्ट ग्यास यहाँबाट बाहिर एक्जिस्ट पोर्टबाट बाहिर निस्किन्छ अनि जब पिस्टन तल आउने क्रममा त टिडिसीबाट पिडिसी आउने क्रममा यो ट्रान्सपोर्ट पोर्ट खुल्छ ट्रान्सपोर्ट पोर्ट खुलिसकेपछि अनि यहाँ क क्राइम केसमा रहेको एयर फिल्ड मिक्सरलाई ट्रान्सपोर्ट पोर्ट मार्फत अनि यो कम्बोसन च्याम्बरमा पठाउँछ यो पिस्टन तलाउँदाखेरि यहाँ रहेको एयर फिल्ड मिक्सरलाई पिस्टनलाई कम्प्रेस गर्छ त्यो कम्प्रेस गरिसकेपछि कम्प्रेस एयर फिल्ड मिक्सरहरू यो ट्रान्सपोर्ट पोर्ट हुँदै कम्बोसन च्याम्बरमा आउँदैन अनि यो रिड भल्भ वान वे भल्भ भएको कारणले गर्दाखेरि त्यो अवस्थामा भल बन्द हुन्छ भल बन्द भएको कारणले गर्दाखेरि इन्टेक पोर्टमा एयर फिल्ड मिक्सर जाँदैन इन्टेक पोर्टमा एयर एयरफिल मिक्सर नगिकन यो ट्रान्सपोर्ट पोर्ट हुँदै एयर एयरफिल मिक्सर कम्बसन च्याम्बरमा आउँछ यसरी कम्पोसनमा च्याम्बरमा आउँदाखेरि अनि यो एयर एयरफिल मिक्सर फ्रेस एयरफिल मिक्चर एक्जस्ट ग्याससँगै पनि बाहिर जान्छ त्यसरी यो चाहिँ एकैचोटि पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक एकैचोटि हुन्छ यो डाउनवर्ड स्ट्रोकमा अनि यो अपवार्ड स्ट्रोकमा सक्सन स्ट्रोक सक्सन र कम्प्रेसन हजुर यो अनि ट्रान्सफर पोर्टबाट छिरेको छ नि यो सिलेंडरमा हजुर हो त्यो प्रेस उ चाहिँ एक्जस्ट पोर्टबाट बाहिर निस्कन सक्दैन सच्चा सच्चा यसमा चाहिँ यो दुईटे पोर्ट खुलेको बेलामा के चाहिँ फ्रेश चार्ज चाहिँ यो एक्जस्ट ग्यास बाहिर जान्छ कुन बेला सम्म जान्छ त त्यो फेरी हाम्रो एक्स्ट्रा चाहिँ त्यो <laughs> त फाइदा हुँदैन फ्रेस चार्ज एक्स्ट्रा फ्रेस चार्ज जाने भयो एक्स्ट्रा फ्रेस चार्ज यसरी जाँदाखेरि यहाँ कम्बोसिसन च्याम्बरमा रहेको सबै एक्जस्ट ग्यासेसहरूलाई कम्प्लिटली बाहिर पठाउन मद्दत चाहिँ गर्छ तर केही हर्टसम्म चाहिँ यहाँबाट यो फ्रेस चार्ज यसरी सिलिन्डरभित्र पस्दाखेरि अथवा कम्बोसिसन च्याम्बरभित्र पस्दाखेरि फ्रेस चार्जहरू पनि एक्जस्ट ग्याससँगै बाहिर निस्किन्छ त्यसले गर्दाखेरि फेरि इफिसियन्सी के हुन्छ त कम हुन्छ त्यसपछि फेरि माथि आउँदाखेरि चाहिँ अब यो जब दुइटै पोर्टहरू बन्द हुन्छ होइन जस्तै अब अप्वार स्ट्रोकमा फेरि एक्जिस्ट पोर्ट र या ट्रान्सफर पोर्ट सुरुमा ट्रान्सफर पोर्ट बन्द हुन्छ त्यसपछि एक्जिस्ट पोर्ट बन्द हुन्छ त्यसरी बन्द भइसकेपछि मात्रै अनि यहाँ यो सिलिन्डर हे अथवा कम्पोसिसन च्याम्बरमा ट्राप रहेको एयरफिल मिक्सचरलाई फेरि कम्प्रेस गर्ने हो अनि अरू केही यसमा चाहिँ अब यो हजुर अनि यसमा चाहिँ अब पिस्तल दुईचोटि तलमाथि गर्दाखेरि अथवा टिडिसीबाट यो विदेशीबाट टिडिसीमा गएपछि वान स्ट्रोक भयो यो वान स्ट्रोकमा पहिलो स्ट्रोकमा के हुन्छ यहाँ सक्सन र कम्प्रेसन दुइटै हुने भयो त्यसपछि डाउन वा स्ट्रोकमा यो पिस्तान टिडिसीबाट विदेशीमा आउँछ टिडिसीबाट विदेशीमा आउँदाखेरि यो पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक एकैचोटि हुन्छ यसरी पिस्तल दुईचोटि तलमाथि गर्दाखेरि एउटा पावर स्ट्रोक आउँछ अनि त्यो एउटा पावर स्ट्रोक आउँदाखेरि यो सेफ क्राङ्ग सेफले एक राउन्ड मात्रै घुमेको हुन्छ अथवा तिन सय साठी डिग्री क्राङ्ग साप घुम्दाखेरि एउटा पावर आउँछ जबकि टु फोर स्ट्रोक साइकल इन्जिनमा यो क्राङ्ग साप दुईचोटि घुम्दाखेरि एउटा मात्रै पावर आउँछ त्यो बेलामा पिस्टन चाहिँ चारपल्ट तलमाथि गर्नुपर्छ तर चाहिँ टु स्ट्रोक साइकल इन्जिनमा के हुन्छ भन्दाखेरि पिस्टन दुईचोटि तलमाथि गर्दाखेरि एउटा पावर आउँछ र त्यो बेलामा क्राङ्ग साप एक राउन्ड मात्रै घुमेको हुन्छ त्यही हिसाबले फ्रिक्वेन्सी अफ पावर छिटो छिटो पावर चाहिँ यो टु स्ट्रोक साइकल इन्जिनमा हुन्छ त्यसले गर्दाखेरि यसमा यो फ्लाइविलको साइज फोर स्ट्रोक साइकल इन्जिनमा भन्दा कम राखे पनि पुग्छ तर यो पहिला अब क्राइङ स्यापलाई घुमाउनको लागि हामीले स्टार्टिङ सिस्टमबाट स्टार्टिङ सिस्टम छ भने <c1> स्टार्टिङ सिस्टमबाट सुरुमा क्राइङ स्यापलाई घुमाउनु पऱ्यो स्टार्टिङ सिस्टमबाट क्राङ्ग स्यापलाई घुमाइसकेपछि अनि यो कनेक्टिङ रडलाई चलाउने कनेक्टिङ र पिस्टनलाई अपडाउन गराउन थाल्छ पिस्टनलाई अपडाउन गराउँदाखेरि अनि सक्सन स्ट्रोक सक्सन र कम्प्रेसन त्यसपछि पावर एक्जस्ट स्ट्रोक भएर पावर पाउँछ पावर पाइसकेपछि एकचोटि पिस्ट यो इन्जिनले पावर पाइसकेपछि अनि स्टार्टिङ सिस्टमको आवश्यकता परेन मोटरसाइकलमा अब कुनै कुनैमा किक सिस्टम हुन्छ यो सुरुमा स्टार्टिङ गर्नको लागि अब गाडीहरूमा त स्टार्टिङ सिस्टम नै आवश्यकता पर्छ तर चाहिँ अब प्रायः चाहिँ हेर्ने हो भने हाम्रो देशमा चाहिँ मोटरसाइकलहरूमा यो टु स्ट्रोक साइकल इन्जिन प्रयोग गरेको देखिन्छ त्यो पनि अब पहिला चाहिँ वा आरक्सहरू कावासाकी बाइकहरू हुन्छ टु स्ट्रोक साइकलको त्यसबाट चाहिँ धुवाहरू बढी निस्किने प्रदूषण बढी हुने भएको कारणले गर्दाखेरि यो टु स्ट्रोक साइकल इन्जिनलाई डिस्प्लेस गरिएको छ अथवा प्रयोगमा ल्याइएको छैन यसमा अब लुब्रिकेटिङको लागि यो पेट्रोलमै लुब्री मिसाएर पठाएको हुन्छ अनि त्यो पेट्रोलमै लुब्री मिसाएको कारणले गर्दाखेरि इयरफिल मिक्सरसँगै अनि लुब्री पनि मिक्सिङ भएर आउँछ त्यो मिक्सिङ लुब्री यो क्राइङ साफहरूलाई लुब्रिकेट गर्ने काम गर्छ त्यसले गर्दाखेरि यो एयर इयरफिल मिक्सरमा पनि लुब्री एयर इयरफिल मिक्सर बल्दाखेरि लुब्री क्यान पनि सँगै बल्छ लुब्री पनि सँगै बल्ने भएको कारणले गर्दाखेरि यो एक्जस्ट ग्यास चाहिँ जहिले पनि निलो हुन्छ किन निलो हुन्छ त त्यसमा लुब्रिक पनि बलेको हुन्छ तर फोर स्ट्रोक साइकल इन्जिनमा लुब्रिक कम्बसन च्याम्बरमा जाँदैन त्यसले गर्दाखेरि एयर एयरफिल मिक्सरसँगै लुब्रिकन्ट बल्दैन फोर स्ट्रोक साइकलमा त्यही भएर चाहिँ टु स्ट्रोक साइकलभन्दा फोर स्ट्रोक साइकल इन्जिन के छ त क्लिनर हुने भयो सफा हुने भयो <coughs> पहिला पहिला फर्स्ट टु स्ट्रोक साइकल मोटरसाइकलहरू चलाएको तपाईँहरू देख्नुभयो होला ऊ त्यो हाम्रो हाम्रो कलेजमा त्यो अमेसिनको ऊ पनि छ नि के भन्छ त्यो कार्ट हो त्यो पनि टुस्ट्रोकै स्ट्रोकै छ स्ट्रोकको त्यसो एक्जेस्ट ग्यास कस्तो हुन्छ याद गर्नु छ एक्जेस्ट ग्यास हजुर सर त्यो धुवाइट कलरको त सर प्रायः चाहिँ ब्लु कलरको हुन्छ होइन ब्लु कलरको किन हुन्छ

अनरिच हो क्या कालो ढुवा भनेको रिच मिक्सचर होइन कालो ढुवा भनेको रिच मिक्सचर रिच मिक्सचर भएपछि त्यो एयरफिल मिक्सचर कम्प्लिटली बल्दैन बर्न हुँदैन फिल कम्प्लिटली बर्न हुँदैन त्यसले गर्दाखेरि त्यो कालो ढुवा निस्किन्छ है अनि निलो ढुवा निस्कनु भनेको चाहिँ यो लुब्री क्यान बलेर निस्किने एयरफिल मिक्सरसँगै लुब्री क्यान बल्छ लुब्री क्यान बलेपछि निलो ढुवा निस्किन्छ अब यो त्यसो हेर्दाखेरि फोस्ट्रोक इन्जिनमा निलो ढुवा निस्क्यो भने इन्जिन बनाउनु पर्ने हुनसक्छ होइन इन्जिन बनाउनु पर्ने किन हुनसक्छ त यो अब सिलिन्डर वालहरू खिन्छ अनि पिस्टन रिङहरू अनि पिस्टनहरू खिन्छ सिलिन्डर वाल खिन्छ अनि त्यहाँ ग्याप हुन्छ यस्तो बिचमा ग्याप हुन्छ ग्याप भइसकेपछि केसमा रहेको लुब्री अनि यो पिस्टन रिङहरूलाई रोक्न सक्दैन अनि यो कम्पसन च्याम्बरमा आउँछ कम्बसन च्याम्बरमा आउँदाखेरि एयर एयरफिल मिक्सरसँगै बर्न हुन्छ त्यो कारणले पनि फर्स्ट ट्रुक साइकल इन्जिनमा एक्जस्ट ग्यास निलो ढुवा हुन्छ इन्जिन ओभरहरलिङ गर्नुपर्ने अवस्था आयो भने त्यस्तै अर्को कन्डिसन चाहिँ इन्जिन पावर ठिक छ यो इन्जिन सिलिन्डरहरूको लाइनरहरू खिएको छैन अनि पिस्टन रिङहरू पनि खिएको छैन तर चाहिँ निलो ढुवा फालेको छ भने अनि यो भल्भ सिट अथवा चाहिँ भल्भ सिटहरू चाहिँ भल् गाइडहरूबाट चाहिँ लुब्रिकेन्टहरू सिलिन्डर यो कम्बोसन च्याम्बरभित्र परे पसेको हुनसक्छ त्यो चाहिँ हुनु चाहिँ बौल, भ त्यो भल्भ आइलसिलहरू बिग्रियो भने पनि त्यसरी भल्डहरूबाट लुग्री यो कम्बसन च्याम्बरमा हुन्छ फोर स्ट्रोक साइकल इन्जिनमा त्यसले गर्दाखेरि लुग्री क्यान्टहरू बलेर न्युलोट हुँमा पाल्न सक्छ त्यस्तो भयो भने इन्जिनको पावर चाहिँ खासै लस हुँदैन त्यो आइल सिलहरू बिग्रियो भने तर चाहिँ ओभर इन्जिन इन्जिन ओभर हलिङ गर्नुपर्ने कारण चाहिँ अब यो सिलिन्डर लाइनहरू धेरै बिग्रियो त्यो सिलिन्डर लाइनहरू धेरै खियो पिस्टन पिस्टनरिङहरू पनि खियो अनि त्यहाँ यो क्राइङसा क्राइङ केसमा रहेको <coughs> लुब्री कम्बसन च्याम्बरमा आएर बल्न थाल्यो भने अनि इन्जिन ओभरहल गर्नुपर्ने अवस्था आउँछ फर्स्ट स्ट्रोक साइकल इन्जिनमा तर टु स्ट्रोक साइकल इन्जिनमा निलो ढुवा फालेन भने के भनेर बुझ्नु पऱ्यो या लुब्री कम भयो लुब्री कम भयो भने इन्जिन चाहिँ छिटो खिन्छ भनेर थाहा पाउनु पऱ्यो भनेको मतलब चाहिँ टु स्ट्रोक साइकल इन्जिनमा निलो ढुवा फाल्नै पऱ्यो फर्स्ट स्ट्रोक साइकल इन्जिनमा निलो ढुवा फाल्नु हुँदैन नर्मल कन्डिसनमा फाल्नुको मतलब चाहिँ इन्जिन ओभरहलिङ गर्नुपर्ने हुनसक्छ भनेर बुझ्नु पऱ्यो यसमा केही क्लियर गर्नुपर्ने छ यो अब टु स्ट्रोक साइकलमा कुन बेला चाहिँ कम्प्रेसन हुन्छ भन्नुहोस् त कुन अवस्थामा कम्प्रेसन सुरु हुन्छ यो टु स्ट्रोक साइकल इन्जिनमा ए डिटा पोर्ट छ डिटा पोर्ट त्यो बेला बन्द भएको अवस्था हुन्छ सर दुईटै पोर्ट खुल्ला हुन्छ कम्प्रेसनको कम्प्रेसनमा कम्प्रेसनमा एयर फिल मिक्सरलाई कम्प्रेस गर्नलाई के गर्नु पर्यो ट्रान्सपोर्ट टोटली कम्प्रेस भइसक्दाखेरि त्यो कम्प्लिटली कम्प्रेस जे कम्प्रेसन स्टार्ट हुँदाखेरि चाहिँ दुईटै खुल्ला हुन्छ कम्प्रेसन इन्ड भइसक्दा चाहिँ दुईटै बन्द भइसकेको हुन्छ कम्प्रेसन गर्नको लागि दुइटै पोर्टहरू बन्द भएको हुनुपर्छ जब खुल्ला हुन्छ त्यहाँबाट त कम्प्रेसनै हुँदैन होइन यो दुइटै पोर्टहरू कभर्ड हुनु पर्यो ट्रान्सफोर पोर्ट इज कभर्ड भनेको छ नि होइन ट्रान्सफोर कभर पोर्ट कभर केले गर्नु पऱ्यो यो पिस्टनले गर्नु पऱ्यो त्यस्तै यो चाहिँ एक्जेस्ट पोर्ट चाहिँ कभर हुनु पऱ्यो त्यो केले गर्छ पिस्टनले गर्छ होइन पहिला चाहिँ के कभर गर्छ यहाँ चाहिँ दिएको छ होइन पहिला चाहिँ कभर हुन्छ त्यसपछि हजुर एक्जेस्ट पोर्ट चाहिँ कभर हुन्छ अनि दुइटै पोर्टहरू कभर भएर अनि पिस्टन माथि गइसकेपछि बल्ल चाहिँ

त्यही हो त्यो बेलामा अब जब पिस्टन माथि जाँदै गर्छ अनि सक्सन सुरु हुँदै गर्छ नि होइन जस्तै पिस्टन विदेशीबाट टिडिसी जाँदै गर्दाखेरि के हुन्छ सक्सन सुरु हुन्छ किन सक्सन सुरु हुन्छ अनि पिस्टन यहाँ विदेशीबाट टिडिसीमा जाँदाखेरि यहाँ चाहिँ खाली भाग बढी हुँदै जान्छन् होइन खाली स्पेस बढ्दै हुन्छ अथवा चाहिँ भोल्युम बढ्दै जान्छ एमटी भोल्युम चाहिँ बढ्दै जान्छ भोल्युम बढ्नु भने के हो त प्रेसर डाउन हुनु हो प्रेसर कम भयो भने यहाँको प्रेसर अट्मोस्फेरिक एयर प्रेसर भन्दा कम हुन्छ प्रेसर कम हुने बित्तिकै अट्मोस्फेरिक एयर प्रेसरको प्रेसर बढी हुन्छ त्यही भएर त्यहाँको हावा हावा वायुमण्डलमा रहेको हावा अनि यहाँ चाहिँ सिलिन्डरभित्र आउँछ त्यस्तो भयो भने हामीलाई त्यस्तो इन्जिनलाई के चार्ज भनेको थियो नेचुरली एक्सपिरेटेड इन्जिन भन्छ यो त्यही हिसाबले यो के भयो त नेचुरली एक्सपिरेटेड इन्जिन भयो यो प्रेसरको डिफरेन्सको कारणले गर्दाखेरि वायुमण्डलको का हावा यो रिबल्ब हुँदै अथवा यो बल्ब हुँदै यहाँ क्राइम केसभित्र पस्छ कुन बेला पस्छ भने चाहिँ पिस्टन जब पिस्टन विदेशीबाट टिडिसीमा जान्छ यो चाहिँ अब सक्सन सुरु हुन्छ विदेशीबाट टिडिसी जाँदाखेरि अनि कम्प्रेसन कुन बेला सुरु हुन थाल्छ भने जब यो ट्रान्सफर पोर्ट बन्द हुन्छ र एक्जिस पोर्ट पनि बन्द हुन्छ दुइटा पोर्ट बन्द भइसकेपछि अनि कम्प्रेसन सुरु हुन्छ कम्प्रेसन सुरु हुनु छ भने मतलब एयरफिल मिक्सरलाई कम्प्रेस गर्दै लान्छ अनि टिडिसी निर पुग्दाखेरि स्पार्क प्लगले आगो झिल्का दिन्छ यसै कम्प्रेसनमा यो कम्प्रेसनमा चाहिँ एयर एयरफिल मिक्सरको टेम्परेचर पनि प्रेसर पनि बढ्छ अनि त्यसपछि के आउनु पऱ्यो पावर स्ट्रोक आउनु पर्यो जब एयरफिल मिक्सचर बल्न थाल्छ एयरफिल मिक्सचर बल्न थालिसकेपछि टेम्परेचर र प्रेसर हाई हुन्छ त्यो ग्यासको अनि त्यो ग्यासको हाई प्रेसरको ग्यासले पिस्तानलाई विदेशी विदेशीबाट विदेशीतिर तल झार्छ त्यही बेलामा हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ पावर स्ट्रोकमा त्यो बेलामा सुरुमा चाहिँ तल आउँछ अनि सुरुको स्ट्रोकलाई हामी पावर स्ट्रोक को कार्य भन्न सक्छौँ अनि जब पिस्तान तल आउँदै गर्दाखेरि तिस भएर विदेशी आउँदै गर्दाखेरि यो सुरुमा एक्जस्ट पोर्ट खुल्छ एक्जस्ट पोर्ट खुलेपछि एडजस्ट खुल ग्यास यहाँबाट एक्जिस्ट पोर्ट पाएर बाहिर निस्किन्छ एटमोस्फियरिक एयरमा जान्छ त्यसपछि जब ट्रान्सफर पोर्ट खुल्छ ट्रान्सफर पोर्ट खुलिसकेपछि अनि यहाँ क्राङ्केजमा रहेको एयर एयरफिल मिक्सर ट्रान्सपोर्ट पोर्ट हुँदै फेरि कम्बसन च्याम्बरमा आउँछ त्यसरी आउने क्रममा फ्रेस चार्ज अथवा फ्रेस एयरफिल मिक्सर पनि एक्जेस्ट ग्याससँगै बाहिर हुन्छ र यहाँ यो कम्बसन च्याम्बर क्लिन एयरफि मिक्सरले अथवा फ्रेस चार्जले भरिन्छ भनेपछि चार एकैचोटि यो दुईवटा स्ट्रोकमा अप अपस्ट्रोकमा हुँदाखेरि सक्सन र कम्प्रेसन हुन्छ भने डाउन स्ट्रोक आउँदाखेरि एक्जस्ट एक जुन चाहिँ फर्स्ट स्ट्रोक साइकल इन्जिनमा हुन्छ फर्स्ट स्ट्रोक साइकल इन्जिनमा चाहिँ फरक फोर चारवटा अलग अलग स्ट्रोक हुने भयो भने यसमा दुईवटा स्ट्रोकमा चारवटा फर्स्ट स्ट्रोक इन्जिनमा जुन कार्यहरू हुन्छ यसमा टु स्ट्रोक इन्जिनमा सबै कार्यहरू हुन्छ र अनि इन्जिन <coughs> इन्जिनले पावर चाहिँ प्राप्त गर्छ है अनि अरू केही छ यसमा अब डिजेल इन्जिन र यसमा फरक के हुने भयो त डिजेल इन्जिनमा सुरुमा आउँदाखेरि एयर मात्रै फ्रेस एयर मात्रै सक्सन हुने भयो अनि फ्रेस एयरलाई नै कम्प्रेस गर्ने भयो अनि चाहिँ यो पिस्ता टिडिसी दिएर आउँदाखेरि त्यसमा स्पार्क प्लग हुँदैन इन्जेक्टर हुन्छ अनि इन्जेक्टरले फ्युल हाई प्रेसरमा स्प्रे गर्ने भयो फ्युल स्प्रे गरेपछि एयरफिल मिक्सचर बर्न हुन्छ एयरफिल मिक्सचर बर्न भइसकेपछि अनि फेरि चाहिँ पावर र एड्जस्ट सुरु हुन्छ पेट्रोल र डिजेल इन्जिनमा त्यो फरक छ यसमा सोध्नुपर्ने केही छ फ्रिक्वेन्सी अफ पावर कुनमा हुन्छ फ्रिक्वेन्सी अफ पावर बढे कुनमा हुन्छ फोर स्टोर साइकल इन्जिनमा हुन्छ कि टु स्टोर साइकल इन्जिनमा हुन्छ

स्कुटरले निलो धुवा फाल्न थालेको थियो क्या मोबिलले चाहिँ मोबिल र सँगै बलेर हो भनेर भन्नुभएको थियो त्यो मेक्यानिक दाईले हजुर आज पढ्दा पनि थाहा पायो अनि यसमा चाहिँ टु स्ट्रोक इन्जिन टु स्ट्रोक इन्जिनमा चाहिँ मोबिल र सँगै बोलाए यसमा चाहिँ इन्जिन फेलियर हुने चान्स हुन्छ कि हुँदैन सर इन्जिन फेलर हुने चान्स चाहिँ त्यही हो पछि अब धेरै यो पिस्टन चाहिँ अब रफ भएपछि त यो सिलिन्डर लाइनरहरू पिस्टन रिङहरू अनि पिस्टनहरू त खिँदै जान्छ नि होइन लङ रनमा चाहिँ एयर एयरफिल मिक्सचर यसमा चाहिँ अब एउटा त लुब्री आफै बल्ने भएकोले फर्स्ट थ्रोको साइकलमा जस्तो चाहिँ लुब्री चाहिँ हुनसक् गाह्रो हुन्छ त्यसमा जति राम्रो हुन्छ यसमा नहुनसक्छ अर्को चाहिँ यसमा चाहिँ अब एयरफिल्म लुब्री ज्ञान भइहाले पनि यो त अप डाउन पिस्टन त पिस्टन र सिलिन्डर मेटिङ पार्ट्स भयो पिस्टन त अब धेरै तलमाथि गर्छ तलमाथि गरिसकेपछि त लङ रनमा यो सिलिन्डर लाइनर पनि खिन्छ त्यसपछि पिस्टन खिन्छ पिस्टन रिङहरू पनि खिन्छ त्यो पिस्टन रिङ र अनि सिलिन्डर लाइनरहरू पिस्टनहरू खिसकेपछि अनि यहाँ ग्याप बढी हुँदै जान्छ यहाँ पिस्टन रिङको ग्याप बढी हुँदै जान्छ अनि त्यहाँबाट चाहिँ कम्प्रेसन लस हुन्छ अथवा ब्याक कम्प्रेसन हुन्छ यसरी पिस्तै टिटिसीमा जाँदाखेरि जुन कम्प्रेस गर्नुपर्ने हो त्यो चाहिँ ब्याक कम्प्रेसन भयो तल कम्प्रेसन चाहिँ तलै आउँछ क्या तल आउँदाखेरि के भन्दा कम्प्रेसन लस भयो कम्प्रेसन लस भइसकेपछि अनि सुरु सुरुमा अब अलिअलि स्टार्ट गर्न गाह्रो हुने अनि इन्जिनको पावर अलिअलि कम हुँदै जान्छ पछि चाहिँ अब धेरै ग्याप हुन थालेपछि इन्जिन पनि स्टार्ट हुँदैन स्टार्ट भइहाल्यो पनि अब पावर चाहिँ पुग्दैन अनि गर्दा गर्दै अनि बनाउनै पर्ने हुन्छ इन्जिन यो मुभिङ पार्ट्स भएको कारणले गर्दाखेरि खिन्छ मुख्य कारण चाहिँ त्यही हो यो चाहिँ अनह्याबिटेबल नेचुरल प्रोसेसै हो यो वेयर हुने भनेको त्यही भएर इन्जिन चाहिँ लङ रनमा बनाउनु पर्ने हुन्छ अब त्यो ह्यान्डलिङ गर्नेमा पनि भर पर्छ इन्जिन स्टार्ट गर्ने बित्तिकै कुडिहाल्ने भयो भने इन्जिन चाहिँ छिटो बिग्रिन्छ किनभने सबभन्दा बढी इन्जिन खिने भनेको चाहिँ हाम्रो स्टार्टिङ कन्डिसनमा हो स्टार्टिङ कन्डिसनमा इन्जिन हामीले स्टार्ट गर्ने गर्नेबित्तिकै जस्तै बाइक स्टार्ट गऱ्यो एकछिन पनि त्यसलाई चाहिँ वार्मअप नगरिकन कुडाइहाल्ने बानी छ भने इन्जिन चाहिँ चाँडै बिग्रिन्छ भने मतलब चाहिँ यो सिलिन्डर वालहरू चाँडै खिन्छ पिस्टन रिङहरू पिस्टनहरू चाँडै खिन्छ त्यही भएर इन्जिनको अब लाइफलाई लङ गर्ने हो भने हामीले चाहिँ इन्जिन स्टार्ट गर्ने बित्तिकै कुडिहाल्नु हुँदैन इन्जिन इन्जिन स्टार्ट गर्ने कम्तीमा चाहिँ दुई मिनट जति इन्जिन स्टार्ट गरेर राख्यो भने इन्जिन वार्मअप हुन्छ त्यसले गर्दाखेरि यो लुब्री सबै इन्जिनको पार्ट पूर्जाहरूमा पुगिसकेको हुन्छ लुब्री सबै इन्जिनको मुभिङ पार्ट पूर्जाहरूमा पुगिसकेपछि फ्रिक्सन कम हुन्छ फ्रिक्सन कम हुने बित्तिकै अनि त्यो वेयर एन्ड टियर चाहिँ कम हुन्छ त्यसले गर्दाखेरि इन्जिनको लाइफ लङ हुन्छ त्यही भएर इन्जिनको लाइफ बढाउने हो भने सबभन्दा राम्रो काम चाहिँ इन्जिन स्टार्टिङ गरिसकेपछि दुई मिनट जति स्टार्ट गरिराख्ने त्यसले गर्दाखेरि अनि इन्जिन हिट हुन्छ वार्मअप हुन्छ लुब्रु पनि अब त्यहाँ कम् लुब यो मुभिङ कम्पोनेन्ट्सहरूमा पुगिसकेको हुन्छ एउटा त्यो हुन्छ भने अनि आइडलिङ स्पिडहरूमा पनि यो वार्मअप भइसकेपछि अनि इन्जिन चाहिँ अफ छिटो छिटो अफ हुने अलिकति चाहिँ आइसोलेटर कम भएपछि अफ हुने समस्याबाट पनि मुक्त हुन्छ भनेको मतलब आइलिङ स्पिडमा राम्रोसँग इन्जिन बस्ने हुन्छ त्यसले गर्दाखेरि यो इन्जिन घरिघरि अफ हुने समस्या चाहिँ आउँदैन तर वार्मिङ अफ नगर्ने हो भने इन्जिन घरिघरि स्टप हुने समस्या अलिकति स्पिड कम हुने बित्तिकै इन्जिन स्टप भइहाल्छ त्यो त्यस्तो नहोस् भनेर हामीले इन्जिन स्टार्ट गरेर कम्तीमा पनि दुई मिनट विथ लोड चाहिँ स्टार्ट गरिराख्नुपर्छ वार्मअप गरिराख्नुपर्छ त्यो नै इन्जिनको लाइफ बढाउने एउटा मुख्य उपाय हो अर्को मुख्य उपाय भनेको लुब्री क्यानको चाहिँ हामीले लुब्री क्यान राम्रो हाल्नु पऱ्यो र लुब्री क्यानको लेभल जस्तै पस्त्रोक साइकल इन्जिनमा अब लुब्री क्यानको लेभल जुन मिनिमम र म्याक्सिममको हुन्छ सकेसम्म म्याक्सिमम लेभलसम्म लुब्री क्यान चाहिँ राखिराख्नु पऱ्यो यदि अब लुब्री क्यानको एमाउन्ट मात्रा चाहिँ कम हुँदै गयो भने अनि यो खिने सम्भावना बढी हुन्छ त्यही भएर हामीले एउटा चाहिँ लुब्री लेभल मेन्टेन गरिराख्नुपर्छ अर्को चाहिँ धेरै लुब्री चाहिँ प्रयोग गरिराख्यो भने त्यो लुब्री क्यान्टमा यो मेटेल चिप्सहरू रहिरहन्छ अनि त्यो मेटल चिप्सहरू रहिरहने भएको कारणले गर्दाखेरि अनि त्यो मेटल चिप्सहरूले स्लाइडिङ कम्पोनिन्ट्सहरूलाई र मेटिङ कम्पोनिट्सहरूलाई छिटो स्क्राच गरेर खियाउने हुन्छ त्यसले गर्दाखेरि पनि इन्जिन छिटो छिटो बनाउनु पर्ने हुनसक्छ अब त्यस्तो नहोस् भन्नको लागि अब म्यानुफ्याक्चरिङ कम्पनीहरूले जुन बेला इन्जिनको लुब्री फेर भनेको हुन्छ त्यति नै किलोमिटरमा लुब्री क्यान चाहिँ फेर्नुपर्छ अथवा चाहिँ डस्टी एकदमै डस्टी कन्डिसन त्यस्तो छ भने लुब्री क्यान म्यानुफ्याक्चरिङ कम्पनीले भने भन्दा त्योभन्दा कम किलोमिटरमा अथवा कम आवरमा लुब्री क्यान चाहिँ चेन्ज गरिसक्नुपर्छ लुब्री क्यान चेन्ज गर्दाखेरि अस्ति हामीले भने जस्तै अनि लुब्री फिल्टर पनि चेन्ज चाहिँ गर्नुपर्छ त्यसले गर्दाखेरि इन्जिनको लाइफ बढ्छ हो त्यो के अरे हाम्रो एयरफिल मिक्सरसँग मोबिलहरू भनौँ न त्यो लुब्रिकेन्टहरू आएर सँगै बर्न भयो भने चाहिँ स्पार्क प्लग धेरै नटिक्ने दुई तिन दिनमै बिग्रिने रहेछ सर त्यो चाहिँ के कारणले हो त्यो स्पार्क प्लगलाई नै लुब्रिकेन्टले छोएर हो सर्ट हुन्छ नि बर्निङ भइसकेपछि त्यहाँनिर त्यो लुब्री चाहिँ यो कार्बनहरू डिपोजिट हुन्छ अनि त्यो कार्बनहरू डिपोजिट भएपछि अनि सर्ट हुन्छ त्यो ग्राउन्ड सेन्ट्रल इलेक्ट्रोड र ग्राउन्ड इलेक्ट्रोड जुन चाहिँ नि त्यो सर्ट हुन्छ सर्ट भएपछि अनि अनि जुन अब इलेक्ट्रोन जम्प भएर चाहिँ स्पार्क निस्कनु पर्ने हो अनि सर्ट भएपछि ग्राउन्ड इलेक्ट्रोन स्पार्क प्लगको ग्राउन्ड इलेक्ट्रोड र सेन्ट्रल इलेक्ट्रोन सर्ट भयो भने जुन हाई भोल्टेज चाहिँ सजिलै त्यो ग्राउन्ड भएर जान्छ स्पार्क त्यो इलेक्ट्रोनलाई जम्प गर्नै परेन अनि इजिली सजिलैसँग अनि ग्राउन्ड पाउँछ अनि चा स्पार्क चाहिँ निस्किँदैन स्पार्क निस्कियो ननिस्किएपछि के हुन्छ त अनि इन्जिन स्टार्ट हुँदै हुँदैन जस्तै हामीले तपाईँहरूले अस्ति भन्नुभयो वेल्डिङ गर्दाखेरि हामीले सर्ट गराइराख्यो भने के हुन्छ स्पार्क निस्किन्छ निस्किँदैन स्पार्क निकाल्नलाई के गरिन्छ सर्ट गरिन्छ त्यसपछि ग्याप मेन्टेन गर्नुपर्छ होइन ग्याप मेन्टेन गरिसकेपछि मात्रै त्यहाँ स्पार्क निस्किन्छ भने चाहिँ स्पार्क प्लगबाट आगो झिल्का निकाल्नलाई त्यो सर्ट हुनु हुँदैन स्पार्क प्लग स्पार्क प्लग चाहिँ सेन्ट्रल स्पार्क प्लगको सेन्ट्रल इलेक्ट्रोड र ग्राउन्ड इलेक्ट्रोडको बिचमा ग्याप हुनैपर्छ त्यसमा सर्ट हुनुहुनु पर्दैन हुँदैन अब त्यो तपाईँको चाहिँ लुब्री ग्याङ बलिसकेपछि स्पार्क प्लग ग्याप स्पार्क प्लगभित्र त्यहाँ चाहिँ कार्बन डिपोजिट भइसकेको हुन्छ त्यो कार्बन डिपोजिट हुँदै हुँदै कुनै कुनै अवस्थामा त त्यो ग्यापै बन्दैन ग्यापै चाहिँ कार्बनले परिरहेको हुन्छ होइन त्यस्तो भयो भने के हुन्छ अरे अब इलेक्ट्रोन ग्याप इलेक्ट्रोन चाहिँ त्यो ग्यापमा जम्प हुन पाउँदैन इलेक्ट्रोन ग्यापमा जम्प हुन नपाउँदै पाएन भने अनि स्पार्क चाहिँ निस्किँदैन स्पार्क ननिस्केपछि एयरफिल्ड मिक्सरलाई बाल्न सक्दैन एयरफिल्ड मिक्सरलाई बाल्न नसकेपछि इन्जिन स्टार्टै हुँदैन त्यस्तो भयो भने त्यो कन्डिसनमा आयो भने इन्जिन बनाउनु नै राम्रो अब इन्जिन बनाउनु राम्रो भन्दा पनि अब कहाँबाट फ्युले चाहिँ अब भल आइलसिलबाट आइरहे लुब्री गान्डी फलसिल आइलबाट चाहिँ धेरै चाहिँ आएको छ भने त्यो फल आइलसिल मात्रै फेरि पनि पुग्यो होइन पल आइल सिल तिनीहरू ठिक छ चा, तर चाहिँ यो पिस्टनहरू पिस्टन, पिस्टन रिङहरू अनि सिलिन्डर वालहरू खिएको छ भने अनि इन्जिन ओभरअल गर्नु पर्यो ओभरअल इन्जिन ओभरअल गर्नु पऱ्यो भने अब सिलिन्डरलाई ओभर साइजमा बोरिङ गर्नु पऱ्यो त्यस्तै पिस्टन चाहिँ ओभर साइजको हाल्नु पऱ्यो पिस्टन रिङहरू ओभर साइजको चाहिँ हाल्नुपर्ने सा, हुन्छ छ अर्को क्वेसन सर एउटा मेरो एउटा फाइनल क्वेसन छ भनिदिनुहोस् है सर जस्तै एउटा डिजेल र त्यो पेट्रोल इन्जिनको कुरो रहेछ अब डिजेल इन्जिनमा चाहिँ हामीले चाहिँ त्यो ग्यासलाई कम्प्रेस गऱ्यौँ अनि कम्प्रेस गरिसकेपछि एउटा यस्तो माथि टेम्परेचर सेल्फ इग्नेसन टेम्परेचर पुगेर पुगिसकेपछि फ्युल इन्जेक्टर एउटा फ्युल फाल्यौँ है त्यो फ्युल फाल्दाखेरिको गर्ने प्रोसेस र अनि पेट्रोल इन्जिनमा अनि सेल्फ इग्नेसन टेम्परेचरहरूलाई कम्प्रेस गरेको फ्युलमा चाहिँ स्पार्क बाल्दाखेरि त्यो उयो कम् फरक हुन्छ र सर त्यही अब स्पार्क प्लगले चाहिँ चा, स्पार्क इन्टेन्सिटी राम्रो हुनु पर्यो होइन जाडो महिनामा चाहिँ अब तपाईँको धेरै एयरफिल्डको टेम्परेचर कम छ भने सुरुमा चाहिँ स्टार्ट गर्न चाहिँ गाह्रो हुन्छ स्पार्क प्लग इन्जिनहरूमा पनि डिजेल इन्जिनहरूमा पनि अब क एटमोस्फियरिक टेम्परेचर टेम्परेचरै कम छ भने सुरुमा स्टार्ट गर्न गाह्रो हुनसक्छ किनभने त्यो इगनिसियन जुन टेम्परेचर पुग्नुपर्ने हो त्यति टेम्परेचर पुगेको हुँदैन होइन त्यही भएर अब इन्डाइरेक्ट इन्जेक्सन इन्जिन डिजेल इन्जिनहरूमा ग्लोभ प्लगहरू प्रयोग गरायो हुन्छ त्यो ग्लोभ प्लगले त्यो जुन इयरफि मिक्सचर जुन डिजेल इन्जिनमा जुन इयर पसेको हुन्छ त्यो इयरलाई हिटिङ गर्छ अनि त्यो कम्प्रेसन गर्ने एयरलाई कम्प्रेस गर्ने प्लस हिटिङ गरिसकेपछि त्यो सेफ इग्नाइट टेम्परेचरमा कम्प्रेस इयरको टेम्परेचर पुग्छ अनि डिजेल स्प्रे गर्दाखेरि इजिली इन्जिन चाहिँ स्टार्ट हुन्छ अब पेट्रोल इन्जिनमा पनि हामी चाहिँ अब स्टार्ट गर्न गाह्रो भयो भने के गर्छौँ त चोक गर्छौँ नि होइन चोक लगाउँछौँ चोक गर्नु भने के हो त एयरको मात्रा कम गर्ने फ्युलको मात्रा बढी पठाउने अथवा चाहिँ रिच मिक्सचर गराउँछौँ रिच मिक्सचर गरिसकेपछि अनि इयर अनि एयरफिल मिक्सचर बर्न गर्न चाहिँ सजिलो हुन्छ त्यो जाडो महिनामा कोल्ड स्टार्टिङको कन्डिसन भयो एन्सर आयो के फरक सोध्नु भएको छ तपाईँले होइन सर मैले चाहिँ के गरेको भन्दाखेरि त्यही कुरा बाहिर मेन्टेन गरेर चाहिँ अलरेडी कुनै केमिकल सब्सटेन्समा कम्प्रेस भएको सब्सटेन्समा आगो हाल्नु र अनि त्यो अर्कै कम्प्रेस सब्सट्यान्स जसको टेम्परेचर सेल्फ इग्निसनभन्दा माथि प्रेसर पनि हाई पुगिसकेको छ फ्युल इन्जेक्ट गर्दाखेरि चाहिँ कम्बसन प्रोसेस फरक हुन्छ किन आगो हाल्नु र फ्युल फाल्नुमा चाहिँ वे अफ कम्बसन रेन्डम र त्यस्तो भन्ने हुन्छ र सर त्यस्तो मात्र भनेको त्यो र टेम्परेचर पनि अब तपाईँको धेरै टेम्परेचर हुनु पनि हुँदैन होइन जस्तै पेट्रोल इन्जिनमा धेरै टेम्परेचर आवश्यकताभन्दा धेरै टेम्परेचर भयो र त्यसमा इन्जिन सिलिन्डरभित्र अब कार्बनहरू डिपोजिट भएको छ भने स्पार्क स्पार्केर आगो झिल्का दिनुभन्दा अगाडि नै त्यहाँ चाहिँ एयर एयरफिल मिक्सचर बर्न हुनसक्छ त्यस्तोलाई प्रिइग्निसन पनि भन्छ त्यो चाहिँ अब त्यस्तो हुनु पनि हुँदैन होइन टेम्परेचर पनि धेरै राइज धेरै बढी भयो भने तपाईँको नाइट्रिक अक्साइडहरू जेनेरेट हुने त्यस्तो पनि हुन्छ त्यही भएर टेम्परेचर धेरै बढी हुनु पनि राम्रो होइन टेम्परेचर धेरै बढी भयो भने चाहिँ अब इजिआर सिस्टम डिजेल इन्जिनमा इजिआर सिस्टम हुन्छ होइन त्यो इजिआर सिस्टमबाट चाहिँ त्यो एक्जस्ट ग्यासहरू फेरि त्यो कम्पोजिसन च्याम्बरमा रिसर्कुलेट गराएर अनि त्यहाँ एयरफि त्यो एयरको टेम्परेचर चाहिँ घटाउनु पर्ने पनि हुनसक्छ त्यस्तो भयो भने यो एनओएक्स हुन्छ नाइट्रिक अक्साइडहरू उत्पादन हुँदैन त्यही भएर यो एयरको टेम्परेचर धेरै माथि जानु पनि ठिक भएन एयरको टेम्परेचर धेरै बढी भयो भने पनि नाइट्रिक अक्साइडहरू जेनेरेसन हुन्छ जुन चाहिँ अब प्रदुषण यो वायुमण्डलले प्रदुषण गर्छ सर ठिक छ अध्ययन गर्नुभयो भने भइहाल्छ होइन क्वेसन एन्सर प्लस अलिकति अध्ययन गर्ने हजुर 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 तर यो एउटा के भन्छ नर्मल त्यो के भन्छ इन्जिन बाँध्नु भनेर भन्छ नि सर हो त्यो भनेको चाहिँ कस्तो हो सर इन्जिन बाँध्नु भनेको चाहिँ त्यही ओभर हलिङ गर्दाखेरि इन्जिन एसेम्ब्लिङ गर्नलाई पनि बाँध्नु इन्जिन बाँध्ने भनिन्छ त्यो वर्कसपहरूमा होइन हजुर सर तर वर्कसपहरूमा इन्जिन बाँध्नु भन्छ अनि जस्तो चाहिँ त्यो रिकन्डिसनिङमा गाडीहरू किन्नु पर्यो भनेदेखि चाहिँ इन्जिन खोलेको भनेर भन्छ अनि त्यो चाहिँ खासै राम्रो होइन त्यति राम्रो मानिँदैन भन्छ नि त्यसको रिजन चाहिँ के हो होइन त्यही इन्जिन बार्नु इन्जिन खोलेको राम्रो हुँदैन भन्दा पनि तपाईँको अब इन्जिन चाहिँ अब धेरै चलाइसकेको अनि कम्प्रेसन डाउन भइसकेको त्यस्तो भयो भने इन्जिनको पावर लस हुन्छ अनि त्यो उकालोहरूमा राम्रोसँग गाडीले तान्दैन त्यस्तो अवस्थाको छ भने इन्जिनलाई खोल्नुपर्छ इन्जिनलाई ओभरहलिङ गर्नुपर्छ होइन अनि इन्जिनलाई ओभर हलिङ गरेर अब तपाईँको पहिलो स्ट्यान्डर्ड दोस्रो स्ट्यान्डर्डसम्मको पिस्टनहरू ओभर पिस्टन ओभरि गऱ्यो भने इन्जिन पावर चाहिँ त्यतिकै हुन आउँछ तपाईँको चाहिँ अब सुरु सुरुमा चाहिँ इन्जिनको पावर बढी हुन्छ चलाउँदा चलाउँदै इन्जिनको पावर त घट्दै जान्छ नि होइन त्यो इन्जिन पावर चलाउनु -शु भन्दा त अब एकपल्ट इन्जिन बनाएर नयाँ चलाएको केही फरक पर्दैन तर सकेसम्म चाहिँ अब त्यही धेरै किलोमिटर गुडिसकेको छ तर इन्जिन खोलेको छैन भने पनि त इन्जिनको पावर त लस भइसकेको हुन्छ नि त्यस्तो कन्डिसनमा तपाईँको इन्जिन अब भर्खर चाहिँ इन्जिन खोलेर ओभर हलिङ गरेको भयो भने त त्यस्तो गाडी पनि राम्रै हुन्छ जुन इन्जिनको पावर लस इन्जिनको पावर लस भइसकेको तर इन्जिन चाहिँ एकपल्ट पनि नखोलेको गाडीभन्दा त्यस्तो भयो भने अब इन्जिनको पावर लस लस भइसकेको गाडीलाई इन्जिन ओभर हलिङ गरेर इन्जिनको कन्डिसन राम्रो गरेर रा, इन्जिनको पावर जुन रिकभर गर्छ त्यो गरिसकेको गाडी राम्रो हुन्छ एउटा त्यो भयो अर्को चाहिँ सिङ्गल ह्यान्डेड भन्छ सिङ्गल ह्यान्डेडले अब त्यो चलाउने मान्छेमा भर पर पर्छ एकदम राम्रोसँग चलाउने सिङ्गल ह्यान्डेड हो भने इन्जिनको लाइफै लङ हुन्छ हातपत्ती बिग्रिँदैन फेरि त्यो पनि छ तर अब सिङ्गल ह्यान्डेड भन्डैमा अब जथाभावी चलाउने एकदम कुडाउने च्यापो रोक्ने फेरि कुडाउने च्याप्पो रोक्ने बिस्तारै नगर्ने त्यस्तो भयो भने पनि इन्जिनहरू छिटो बिग्रिन्छ अहिले कोही कोही यङ जेनेरेसनको केटाहरू त्यस्तै छ भने होइन एकदम स्पिडले कुडाउने अगाडि आएपछि झ्याप चाहिँ रोक्ने त्यस्तो त्यस्तो भयो भने पनि इन्जिनको लाइफ चाहिँ चाँडै जान्छ अनि बढी अब टायरहरू खिने क्लचहरू खिने अनि चाहिँ यो डिस्क ब्रेकहरूको प्याडहरू बढी खिने त्यस्तो हुन्छ त्यो स्मुथली चलाउनु र त्यसरी झाकझुक गरेर चलाउनुमा फरक हुन्छ त्यस्तो चलायो भने सिङ्गल ह्यान्डल भए पनि इन्जिनको कन्डिसनहरू गाडीको कन्डिसनहरू त्यति राम्रो चाहिँ हुँदैन तर राम्रोसँग ह्यान्डल गर्ने भयो भने इन्जिन चाहिँ अब नराम्रोसँग ह्यान्डल गर्नेले दुई वर्ष चलायो भने राम्रोसँग ह्यान्डल गर्नेले चार पाँच वर्ष इन्जिन मजाले अथवा गाडी मजाले टिकाउन सक्ने हुन्छ हजुर सर हस् सर

यो इन्जिन सिलिन्डर बोर गर्ने अनि त्यसपछि यो पिस्टन चाहिँ ठुलो साइजको हाल्ने पिस्टन रिङहरू ठुलो साइजको हाल्ने माथिको मात्रै गर्ने तलको चाहिँ क्राङ्क केस क्राइङ्क केसको केही पनि नगर्ने क्राइङ्क केसको यो क्राङ्क साफ्टहरू बेरीङहरू अनि त्यसपछि अब मोटरसाइकलमा त क्लचहरू हुन्छ गियरहरू हुन्छ त्यो तिनीहरू केही पनि नछुने तर माथिको यो यो सिलिन्डरलाई लाइनरलाई बोर गर्ने सिलि अथवा सिलिन्डर बोर गर्ने अनि सिलिन्डर बोरको साइज ठुलो भइसकेपछि पिस्टनको साइज र पिस्टन रिङको साइज ठुलो हालेर मात्रै इन्जिन एसेम्बल गऱ्यो अथवा इन्जिन बनायो भने त्यो हाफ इन्जिन बनाएको भन्छ फुल इन्जिन बाँडेको अथवा फुल इन्जिन बनाएको भन्यो भने यो सबै खोल फिट गरेर इन्जिनको चाहिँ अब क्राइङ केस समेत खोल्ने अनि अब पेट्रोल इन्जिनमा यो मोटरसाइकल इन्जिनहरूमा भयो भने क्लचहरू फेर्ने गियरहरू बिग्रेको छ भने बनाउने अनि बियरिङहरू क्राइङ बियरिङहरू रिप्लेस गर्ने त्यस्तो भयो भने यो फुल इन्जिन बनाएको भन्छ हुन्छ सर थ्याङ्क यू वेलकम डिफरेन्स चाहिँ भन्नु पर्ला है यो पनि टु स्ट्रोक साइकल इन्जिनको उदाहरण भयो वर्किङ त भनिहाल्यौँ हामीले होइन अनि यो डिफ्रेन्स यो क्वेसनहरू यसरी पनि आउनसक्छ डिफ्रेन्सिएट बिट्विन फोर स्ट्रोक एन्ड टु स्ट्रोक साइकल इन्जिन भनेर अब त्यो फोर स्ट्रोक र टु स्ट्रोक साइकल इन्जिनमा अघि अलिअलि त भने हामीले जस्तै फोर स्ट्रोक साइकल इन्जिनमा वर्किङ वान वर्किङ स्ट्रोक फर टु एभ्री टु रिभोल्युसन अफ क्राङ्गसाफ भनेपछि फोर स्ट्रोक साइकल इन्जिनमा क्राङ्गसाफ दुईचोटि घुम्दाखेरि बल्ल एउटा वर्किङ स्ट्रोक एउटा पावर स्ट्रोक आउँछ टु स्ट्रोकमा क्राङ्क्साफ एकचोटि घुम्दाखेरि एउटा पावर स्ट्रोक चाहिँ आउँछ त्यस्तै चाहिँ अब यसमा चाहिँ स्ट्रोक साइकलमा पिस्टन चाहिँ चारचोटि तलमाथि गऱ्यो भने एउटा पावर आउँछ टु स्ट्रोक साइकलमा पिस्टन दुईचोटि तलमाथि गऱ्यो भने एउटा पावर आउने भयो अब यहाँ टर्निङ यो चाहिँ टर्निङ मुभमेन्ट अन क्राइङ्ग स्याप इज नट इभन ड्यु टु वान वर्किङ स्ट्रोक फर एभ्री टु रिभोल्युसन अफ द क्राइङ्स स्याप हिन्स यी फ्लाइवल इज रिक्वायर्ड एन्ड इन्जिन रन्स अन ब्यालेन्स भने चाहिँ स्ट्रोक साइकल इन्जिनमा क्राङ्क साप दुईचोटि घुम्दाखेरि बल्ल यो एक एकचोटि मात्रै पावर आउँछ त्यसले गर्दाखेरि त्यो अन इभेन हुन्छ भनेको अनि त्यो क्राङ्कस्याप इभनले घुमाउनको लागि सकेसम्म इभनले घुमाउनुको लागि क्राङ्क स्यापमा अनि फ्लाइवेल फिट गरेको हुन्छ त्यो फ्लाइवेल फिट गरिसकेपछि पावर स्ट्रोकमा फ्लाइवेलले इनर्जी स्टोर स्टोर गर्छ अनि चाहिँ अर्को चाहिँ तिनवटा स्ट्रोकहरूमा पिस्टनलाई माथि गराउनलाई फ्लाइविलबाट आएको इनर्जी चाहिँ युज गर्छ जस्तै पावर स्ट्रोकमा फ्लाइवेलले पावर पाउँछ अथवा चाहिँ मुभमेन्ट पाउँछ अथवा फोर्स पाउँछ अनि त्यही मुभमेन्ट अर्को तिनवटा एक्जस्ट स्ट्रोक कम्प्रेसन एक्जस्ट स्ट्रोक इन्डक्सन स्ट्रोक र कम्प्रेसन स्ट्रोकमा पिस्ताललाई तलमाथि गराउनको लागि यो फ्लाइविल चाहिँ प्रयोग गरेको हुन्छ त्यो अब टु स्ट्रोकमा चाहिँ अब सानो मात्रै फ्लाइविल भए पनि पुगे किन लाइटर फ्लाइविल भए पुग्छ भन्दाखेरि दुईचोटि क्राङ्सा एकचोटि क्राङसा हुँदाखेरि एउटा टर्निङ मुमेन्ट अथवा एक टर्निङ मुभमेन्ट चाहिँ पाउँछ अथवा एकचोटि क्राङसा घुमिसकेपछि फ्लाइवेलले इनर्जी पाउँछ अनि एउटा मात्रै स्ट्रोकलाई फ्लाइओेलले चलाए पुग्यो त्यसले गर्दाखेरि त्यो मुभमेन्ट ब्यालेन्स हुने फर्स्ट स्ट्रोकमा भन्दा टु स्ट्रोकमा ब्यालेन्स चाहिँ हुन्छ भनेको भयो अनि फर्स्ट स्ट्रोक साइकल इन्जिनमा लुब्रिकेटिङ सिस्टम अलगै हुन्छ त्यही भएर चाहिँ त्यो के छ कम्प्लिकेटेड लुब्रिकेटिङ सिस्टम भनेर भनेको छ टु स्ट्रोक साइकल इन्जिनमा सिम्पल लुब्रिकेटिङ सिस्टम किन भनेको भन्दाखेरि पेट्रोल इन्जिन पेट्रोलमा लुब्रिकेन पनि मिसाएर पठाउँछ जसलाई जसलाई हामी पेट्रोल लुब्रिकेटिङ सिस्टम भन्छौँ अथवा कुनैमा चाहिँ अब लुब्रिकेन अलग पनि हुनसक्छ अलग भाँडोमा हुनसक्छ तर चाहिँ सिलिन्डरभित्र पठाउँदाखेरि एयर एयरफिल मिक्सरसँगै लुब्रिकेन चाहिँ पठाउनु पठाउँछ त्यही हिसाबले चाहिँ फोर स्ट्रोक साइकल इन्जिनमा लुब्रिकेटिङ सिस्टम अलग हुने भयो जुन चाहिँ कम्प्लिकेटेड छ टु थो स्ट्रोक साइकल इन्जिनमा लुब्रिकेसन सिस्टम सिम्पल हुने भयो तुलनात्मक रूपमा अनि त्यो फर्स्ट स्ट्रोक साइकल इन्जिनमा इन्जिन डिजाइन इज कम्प्लिकेटेड भने चाहिँ किन भन्दा यसमा चाहिँ ए स्ट्रोक साइकल इन्जिनमा भन्दा स्ट्रोक साइकल इन्जिनमा पल मेकानिजम एक्स्ट्रा हुन्छ त्यो पल मेकानिजमहरू एक्स्ट्रा भएको कारणले गर्दाखेरि स्ट्रोक साइकलहरूमा भन्दा फोर स्ट्रोक साइकल इन्जिनको डिजाइन गर्दाखेरि कम्प्लिकेटेड हुन्छ भनेर दिएको भयो अनि लेस मेकानिकल इफिसियन्सी टु मोर फ्रिक्सन अन मेनी पार्ट्स फोर स्ट्रोक साइकल इन्जिनमा मेकानिकल इफिसियन्सीहरू लेस हुन्छ भनेर चाहिँ किन भन्दाखेरि अब त्यसमा कम्पोनेन्ट्सहरू फोर स्ट्रोक साइकल इन्जिनमा टु स्ट्रोक साइकल इन्जिनमा भन्दा पनि बढी कम्पोनेन्ट्सहरू हुन्छ बढी कम्पोनेन्ट्स मुभिङ कम्पोनेन्ट्सहरू भइसकेपछि मेकानिकल फ्रिक्सन चाहिँ बढी हुन्छ अनि मेकानिकल इफिसियन्सी पनि लेस हुन्छ त्यही हिसाबले टु स्ट्रोक साइकल इन्जिनमा फ्रिक्सनल पार्ट्सहरू कम हुन्छ जस्तै अब तपाईँको यो फल मेकानिजमै हुँदैन टु स्ट्रोक साइकलमा पल्बै हुँदैन फल नभएपछि भल मेकानिजम पनि भएन भल मेकानिजम नभएपछि फ्रिक्सन लसेसहरू कम हुन्छ त्यही भएर मेकानिकल इफिसियन्सी टु स्ट्रोक साइकल इन्जिनमा फोर स्ट्रोक साइकलमा भन्दा बढी हुन्छ भनेर भनेको त्यस्तै मोर आउटपुट डि टु फुल फ्रेस चार्ज इन्टेक एन्ड फुल पोर्न ग्यासेस एक्जस्ट ग्यासेस फोर स्ट्रोक साइकलमा चाहिँ जुन फिल्ड मिक्सचर छ त्यो चाहिँ स्केप हुँदैन पुरै इन्टेक स्ट्रोकमा जुन फिल्ड मिक्सचर आउँछ त्यो फुल फिल्ड मिक्सचरलाई फर्स्ट स्ट्रोक साइकल इन्जिनमा बाल्छ भने टु स्ट्रोक साइकल इन्जिनमा फ्रेस चार्ज पनि बर्न ग्यासेसहरूसँगै निस्किने भएको कारणले गर्दाखेरि मोर आउटपुट चाहिँ हुँदैन भनेर भनेको है अनि फ्युल कन्जप लेस फ्युल कन्जम्सन एन्ड फुल बर्निङ अफ फ्युल फर्स्ट स्ट्रोक इन्जिनमा फ्युल कन्जम्सन कम हुन्छ टु स्ट्रोक इन्जिनमा फ्युल कन्जप्सन बढी हुन्छ किनभने एक्जस्ट पोर्टबाट एक्जस्ट ग्याससँगै फ्रेस चार्जहरू पनि बाहिर निस्किन्छ यो टु स्ट्रोक साइकल इन्जिनमा त्यस्तै अब फोर्स्ट इन्जिन इन्लेट एन्ड एक्जेस्ट पल्स भनेको मलाई इन्लेट र एक्जेस्ट पल्हरू फोर्स स्ट्रोक साइकल इन्जिनमा हुन्छ त्यसले गर्दाखेरि पल्भ मेकानिजमको आवश्यकता पनि पर्यो इन्लेट बल र एक्जेस्ट पललाई क्लोजिङ र ओपनिङ गर्नको लागि त्यस्तै अब टु स्ट्रोक साइकल इन्जिनमा पोर्ट मात्रै हुन्छ बल्बहरू हुँदैन इन्लेट पोर्ट एक्जेस्ट पोर्ट हुन्छ तर इन्लेट भल्भ र एक्जिस पल्डहरू टु स्ट्रोक साइकल इन्जिनमा हुँदैन अनि यहाँ मेरिट र डिमेरिटको कुरा छ त्यो पनि त्यस्तै टु स्ट्रोक साइकल इन्जिनमा लुब्रिकेटिङ आयल कन्ज्युम हुन्छ फोर स्ट्रोक साइकल इन्जिनमा लुब्रिकेटिङ आयल कन्ज्युम चाहिँ हुँदैन अघि अघि भनेपछि टु स्ट्रोक साइकलमा यो मुभिङ पार्ट्सहरू कम हुन्छ फोर स्ट्रोक साइकल इन्जिनमा मुभिङ पार्ट्सहरू बढी हुन्छ भने चाहिँ यसमा चाहिँ अब मुभिङ पार्ट मोर वेयर एन्ड टियर अफ मुभिङ पार्ट्स भने चाहिँ फेरि यहाँ टु स्ट्रोक साइकल इन्जिनमा त्यो हुनुको चाहिँ अब सफिसियन्ट लुब्रिज्ञान नभएर मोर वेयर एन्ड टियर चाहिँ हुनसक्छ सम सम अफ द फ्रेस इयर मिक्सचर मे स्केप विथ एक्जेस्ट ग्यासेस हिन्स फ्युल कन्जम्सन इज मोर भनेर टु स्ट्रोक साइकल इन्जिनमा एक्जेस्ट ग्याससँगै फ्रेस इयर पनि जान्छ तर फोर स्ट्रोक साइकल इन्जिनमा त्यस्तो स्केप हुने चान्सेस चाहिँ कमै हुन्छ हुन त त्यहाँ पनि फोर स्ट्रोक साइकलमा इन्जिनमा पनि यो भल ओभरल्यापिङ पोजिसन हुन्छ भल ओभरल्यापिङ पोजिसनमा केही मात्रामा यो फ्रेस चार्ज पनि बाहिर निस्कन सक्छ थर्मल इफिसियन्सी टु स्ट्रोक साइकल इन्जिन इज लेस फोर स्ट्रोक साइकल इन्जिन इज मोर भनिन्छ होइन र यस मुख्य चाहिँ यिनीहरू नि हो यो चाहिँ अब युज हेर्दाखेरि युज इन लाइट भेहिकल्स लाइक बाइक्स स्कुटर्स एन्ड मोपेड्स प्राय जस्तो टु स्ट्रोक साइकल इन्जिनहरू यो बाइक बाइकहरूमा स्कुटरहरूमा मोपेडहरूमा प्रयोग गरिन्छ भने फोर स्ट्रोक साइकल इन्जिन प्राय प्रायः चाहिँ सबै गाडीहरूमा लाइट गाडीदेखि हे यो हेभी बसेसहरू ट्रकहरूमा प्रयोग हुन्छ बढी मात्रामा ल ल आजको यति गरौँ तपाईँहरूले चाहिँ केही क्वेसन छ भने सोधिहालौँ छैन सर क्वेसन त छैन छैन भने हाजिर लिइहाल्नु पऱ्यो त है अनि बुझ्न त बुझिराख्नुभएछ त